नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। तपाईले यहाँ कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयको कुनै पनि टपिकको भिडियो हेर्न सक्नुहुनेछ। र यदि तपाईलाई पढ्नु मन छ तर तपाईसँग मेटेरियलहरु छैन, साधनहरु छैन भने अब तपाईले टेन्सन लिनु पर्ने छैन, किनभने हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मको हर कुनै विषयको हर एक भिडियो, हर एक टपिकको भिडियोहरु हामीले बनाएर राखिसकेका छौं। तपाईले बस त्यहाँ गएर खोजेर पढ्नु पर्छ। र मलाई पूर्ण विश्वास छ यदि तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो, हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई भिजिट गर्नुभयो भने तपाईले सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर गर्न नभुल्नु होला है त। र फेरि पनि नमस्ते मेरा प्यारा भाइ बहिनीहरु, म आज तपाईलाई मेरो नेपाली अथवा कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर पढाउन आएको छु। र आज हामीले के पढ्छौं त पाठ 4 पढ्छौं। कति पाठ 4 पढ्दै छौं र 1 2 3 को पाठ 1 2 3 को भिडियो मैले अपलोड गरिसकेको छु, माथि हालिसकेको छु र तपाईले आज के पढ्दै हुनुहुन्छ पाठ 4 पढ्दै हुनुहुन्छ। र पाठ 4 मा आज हामीले के पढ्छौं, पढ्दै जाँदै हामीले पढ्ने छौं, केही नयाँ कुराहरु सिक्ने छौं। र म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईले कपी र पेन्सिल राखेर बसेर पढ्नु होला, किनभने केही नयाँ कुराहरु आउँछन्, त्यो कुराहरुलाई हामीले सिक्ने प्रयास गर्नुपर्छ है त। र हामीले यहाँ 1 नम्बरमा देख्न सक्छौं, 1 नम्बरमा यहाँ देख्न सक्छौं लय मिलाई गाउनुहोस् भनेको छ। र पहिला गीत गाउनु भन्दा अगाडि हामीले यहाँ दिएको चित्रमा के देख्यौं यो हामीले बुझ्ने प्रयास गरौँ है त। यहाँ के देख्यौं, यहाँ यो झुन्नाइएको छ नि, यसलाई हामीले के भन्छौं तराजु भन्छौं। हामीले अगाडिको पाठहरुमा तराजु भनेका छौं, हो यसलाई के भन्छौं तराजु। र यहाँ सानो दुईवटा ढक छन् नि, दुईवटा, यसलाई के भन्छौं ढक भन्छौं। यसलाई के भन्छौं रे तराजु भन्छौं। यहाँ माथि लेखेको छ। र यो तराजु र ढक त हामीले थाहा पायौं। र त्यसको साथसाथै हामीले यहाँ के देख्छौं, अरु हामीले यहाँ बोरो देख्छौं, बोराहरुबाट के खसिरहेको देखिरहेका छौं, सायद धान हुन सक्छ। र यहाँ हामीले घिउका बट्टाहरु देख्न सक्छौं भने यहाँ एउटा सानो मुसा पनि देख्न सक्छौं। के मुसा हो, तपाईहरुले देखेको बुझेको सही छ। ल अब हामी पढ्ने तयारी गरौँ है त। र यहाँ लेखेको छ तराजुमा मुसो भनेको छ र यहाँ चित्रमा पनि देखाएको छ तराजुमा मुसो बसेको छ। ल म पनि पढ्छु, तपाईहरु पनि म सँगसँगै लय हालेर पढ्ने प्रयास गर्नुहोस् है त। ल म सुरु गरे, तपाई पनि सँगसँगै पढ्नुहोस् है। म सँगसँगै गीत गाउनुहोस्। ल 1 माना चिउरा 2 माना घिउ, आउनु भयो आमा गर्छु म त जिउ। 10 किलो चिनी 20 किलो दाल, मुसाले त पारेछ बोरा काटी प्वाल। 4 पाठी चामल 3 लिटर तेल, चौरमा गएर खेलौं नयाँ खेल। कुदाएछ मुसाले माइजूको रिङ, तराजुमा चढेर खेल्न थाल्यो पिङ। हो हामी यसरी यो गीतलाई गायौं र मलाई लाग्छ तपाईहरुले पनि यो गीत गाउनु भएको होला, मसँगै गाउनु भयो होला। र यहाँ के भनेको छ भने यहाँ हामीले यो गीत गाएर के सिक्छौं त भने के छ 1 माना चिउरा 2 माना घिउ। हामीले यहाँ हेर्न सक्छौं 1 माना चिउरा 2 माना घिउ, आउनु भयो आमा गर्छु म त जिउ। यदि तपाईको बुवा मम्मीहरु कतैबाट आउनु भयो अथवा तपाई आफ्नो बुवा मम्मीलाई तपाई कतैबाट गएर घर जानु भयो भने तपाईले के गर्नुपर्छ, आफ्नो बुवा मम्मीलाई नमस्कार जिउ गर्नुपर्छ है त। र यहाँ लेखेको छ मुसाले त पारेछ बोरा काटी प्वाल। हामीले यहाँनिर देख्न सक्छौं, हेर्नुस् त बोरा काटेर प्वाल बनाएर है यहाँ भएको सामानहरु खसिरहेको हामीले देख्न सक्छौं। त्यस्तै कुदाएछ मुसाले माइजूको रिङ,
तराजुमा चढेर खेल्न थाल्यो। पिङ मुसाले के गरेछ, माइजूको रिङ नै ट्याप्प टिपेर कता लग्यो, कता अब भेटेनछ र के गरेछ, तराजुमा गएर पिङ खेलिरहेको छ। हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त कसरी पिङ खेलेको छ, टक्क हुई हुई चचहुई गर्दै पिङ खेलिरहेको हामीले देख्यौँ। त्यस्तै अब हामीले यो 1 नम्बरमा भएको ल मिलाई गाउनुहोस् भनेको थियो र यहाँ तराजुमा मुसो भन्ने थियो, यो हामीले गायौँ। र अब हामी के गर्छौँ त, 2 मा जान्छौँ र यहाँ 2 मा हामीले के देख्न सक्छौँ, ल भन्नुहोस् त। हामीले यहाँ 2 मा भित्ते पात्र हेरेर उत्तर दिनुहोस् भनेको छ। पात्र पनि धेरै किसिमका हुन्छ। एउटा भित्ते पात्र हुन्छ। भित्ते पात्र भनेको के हो, भित्तामा टाँसिने पात्र हो। त्यो पात्रमा के हुन्छ, दिनहरू हुन्छ, गते हुन्छ, बार हुन्छ, तिथिहरू हुन्छ। त्यस्तै विभिन्न किसिमको चाडपर्वहरू के कतिमा परेको छ त्योहरू लेखेको हुन्छ र हामीले भन्छौँ नि, आज त दसैँ परेछ, आजको दिन त दसैँ हो भनेर कसरी थाहा पाउँछौँ त, भित्ते पात्र हेर्छौँ, त्यहाँ हेर्छौँ, आजको यो गते, यो मितिमा, यो तिथिमा दसैँ परेको रहेछ भनेर हामीले भन्छौँ है त। ल अब हामी टक्क लाएर यहाँ एउटा भित्ते पात्रको के छ, चित्र दिएको छ, एउटा महिनाको, यो हामीले पढ्छौँ। अनि यहाँ तल सोधेका छ प्रश्नहरू र यो प्रश्नको के गर्छौँ त, उत्तर दिने प्रयास गर्छौँ है त। र यहाँ लेखेको छ, ट्याक्क हामीले हेरौँ है, म कलर लगाइदिन्छु, तपाईँहरू हेर्नुहोस्। यहाँ लेखेको छ वैशाख 2077 साल। हामीले के बुझ्यौँ त, यो यहाँ दिएको पात्र हो, 2077 साल वैशाख महिनाको रहेछ। के को रे, 2077 साल वैशाख महिनाको रहेछ। र हामी यहाँ इङ्ग्लिस डेट पनि देख्न सक्छौँ। यहाँ के लेखेको छ, 2020 अप्रिल र मे भनेर दिएको छ। अप्रिल र मे, यहाँ 2वटा महिना छन् इङ्ग्लिसमा, एउटा अप्रिल रहेछ, एउटा मे रहेछ। यो 2020 सालको पात्र रहेछ भने नेपाली डेटमा 2077 साल वैशाखको पात्र रहेछ। र त्यस्तै अरू हामीले के देख्न सक्छौँ यहाँ भन्नुहोस् त। यहाँ हेर्नुहोस्, मैले अन्डरलाइन लगाइदिएँ। यो के देख्न सक्छौँ, यहाँ हामीले बारहरू देख्न सक्छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर यहाँ देख्न सक्छौँ। र आइतबारलाई इङ्ग्लिसमा के भन्छ, सोमबारलाई के भन्छ, मङ्गलबारलाई के भन्छ, यस्तै गर्दै शनिबारलाई के भन्छ भनेर यहाँ लेखेको छ। एकचोटि हामी पढौँ है त। आइतबार भनेको सन्डे हो, SUNDAY सन्डे भनिन्छ। सन्डे भनेको आइतबार हो। त्यस्तै MONDAY मन्डे भनेको सोमबार। TUESDAY ट्युसडे भनेको मङ्गलबार हो। त्यस्तै WEDNESDAY वेडनेसडे भनेको बुधबार हो। त्यस्तै THRUSDAY थर्सडे भनेको के रहेछ, बिहिबार रहेछ। र FRIDAY फ्राइडे भनेको के रहेछ, शुक्रबार रहेछ। त्यस्तै SATURDAY स्याटरडे भनेको के रहेछ त, शनिबार रहेछ। र यो रातो शनिबारलाई किन रातो लागेको होला भन्नुहोस् त। शनिबारलाई किन रातो लगाएको हो, हाम्रो नेपालमा शनिबारको दिन छुट्टी दिइन्छ, त्यही भएर हामीले रातो लगाएको छौँ। र हामीले पात्र हेर्दाखेरि बुझ्नुपर्छ, जहाँ जुन दिनमा रातो अङ्कले लेखिएको हुन्छ अथवा रातो लगाइएको हुन्छ, त्यो भनेको के हो, छुट्टी हो, बिदा हो भनेर हामीले बुझ्नुपर्छ है त। र हामीले अर्को के कुरा थाहा पायौँ, ल भन्नुहोस् त। यहाँ वैशाखको 1 गते कुन बार परेको रहेछ, सोमबार परेको रहेछ हो। त्यस्तै वैशाखमा जम्मी कतिवटा दिन परेको रहेछ, 31वटा। कतिवटा गते परे रहेछ, 31वटा गते परेका रहेछन्। कतिवटा, 31वटा है त। ल अब हामीले यहाँ हेरौँ, 1 गते के परेको रहेछ, वैशाख 1 गते एउटा बिस्केट जात्रा परेको रहेछ। हेर्नुहोस्, एउटा बिस्केट जात्रा, एउटा षष्ठी परेको रहेछ। त्यस्तै 6 गते वरुणथिनी एकादशी अथवा एकादशी परेको रहेछ। त्यस्तै
11 गते माता तीर्थ औँसी परेको रहेछ। माता तीर्थ औँसीको दिन के गर्छौँ हामीले आफ्नो मम्मीको के गर्छौँ मुख हेर्छौँ। के गर्छौँ रे मम्मीको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनलाई के भन्छ माता तीर्थ औँसी भन्छ भनेर बुझ्यौँ। त्यस्तै भन्नुहोस् 19 गते यहाँ छुट्टी देखाएको छ, रातो लगाएको छुट्टी हो। के लेखेको रहेछ विश्व मजदुर दिवस परेको रहेछ। त्यस्तै 25 गते के रहेछ उभौली पर्व रहेछ, बुद्ध जयन्ती परेको रहेछ। त्यस्तै 26 गते के रहेछ रेड क्रस दिवस परेको रहेछ। के रेड क्रस दिवस परेको रहेछ। र यसरी हामीले 2077 साल वैशाख महिनाको भित्ते पात्रो हेऱ्यौँ। अब यहाँ के प्रश्नहरू सोधेको छ त्यसको उत्तर दिने प्रयास गरौँ है त। हुन्छ पक्कै पनि तपाईँहरू रेडी भएर बस्नुभएको छ होला। ल अब त्यसो भए हामीले उत्तरहरू दिने प्रयास गरौँ है त। कमा सोधेको छ यो कति सालको पात्रो हो भनेको छ। ल भन्नुहोस् त यो कति सालको पात्रो रहेछ। हामीलाई त थाहा छ यो 2077 सालको पात्रो हो। कति सालको भन्नुहोस् त 2077 सालको हो। मैले यहाँ हेर्नुहोस् कलर लगाइदिएको छु र गोलो पनि लगाइदिएको छु। यो कति सालको पात्रो रहेछ यो 2077 सालको पात्रो हो भनेर तपाईँले उत्तर लेख्नु पर्यो है त। म यहाँ लेखिदिन्छु, तपाईँले मिलाएर लेख्नुहोस्। कति सालको 2077 सालको के यो पात्रो हो है त। ल त्यसै गरी हामी ख नम्बरमा हेरौँ 15 गते कुन बार परेको छ। ल हेरौँ है 15 गते कुन बार परेको छ। यहाँ 15 कहाँ छ 15 यहाँनिर रहेछ। हेर्नुहोस् 15 गते कुन बार परेको रहेछ। यसको सिधा हेरौँ त 15 गते सोमबार परेको रहेछ। के परेको रहेछ सोमबार हो। यसरी हामीले 15 गते सोमबार परेको रहेछ भनेर बुझ्यौँ। त्यसै गरी ग नम्बरमा हेरौँ यस महिनामा कतिवटा बुधबार परेका छन्। ल यो हेर्नुहोस् है यस महिनामा कतिवटा बुधबार परेका छन्। अब हामी के खोज्नु पर्यो बुधबार कहाँ लेखेको छ खोज्नु पर्यो। बुधबार त हामी हेरौँ त यहाँ माथि लेखेको छ नि वेडनेसडे भनेर। मैले रातो लगाएँ यो हेर्नुहोस् है त। मैले रातो लगाएँ यो हेर्नुहोस् है त। म तपाईँलाई चिन्न सजिलो हुन्छ भनेर यहाँ माथि मेटाएँ है त। यहाँ बुधबार यहाँनिर रहेछ हामीले देख्यौँ होइन त हो। ल अब बुधबारको तल कतिवटा दिन परे 1 2 3 4 5 यो महिनामा कतिवटा बुधबार परेको रहेछन् 5वटा। कतिवटा 5वटा। कतिवटा रे 5वटा बुधबार परेका रहेछन् हामीले थाहा पायौँ होइन त। हो नि सर। ल ठिक छ त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ। हुन्छ ल हेरौँ घ नम्बरको प्रश्न के छ वैशाख 1 गते के मनाइन्छ भनेको छ। ल भन्नुहोस् वैशाख 1 गते के मनाउँछौँ नयाँ वर्ष मनाउँछौँ। अब यसलाई लेख्नु पर्यो है। यसलाई म तपाईँलाई लेखेर सिकाउँछु है त। वैशाख 1 गते लेख्नुहोस् है। वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ। के नयाँ वर्ष मनाइन्छ। यहाँ मैले उत्तर लेखेँ तपाईँहरूले सार्नुहोस् है त। सजिलो हुन्छ क्या पछि पढ्नलाई। त्यस्तै 9 नम्बरमा सोधेको छ बुद्ध जयन्ती कति गते परेको छ। ल भन्नुहोस् त यहाँ हेरेर बुद्ध जयन्ती कति गते परेको रहेछ। हामीले यहाँनिर देख्न सक्छौँ 25 गते होइन बुद्ध जयन्ती लेखेको छ। यहाँ बुद्ध जयन्ती लेखेको छ। के लेखेको छ बुद्ध जयन्ती लेखेको छ। हामीलाई थाहा भयो कति गते परेको रहेछ बुद्ध जयन्ती भन्नुहोस् त। बुद्ध जयन्ती त हाम्रो 25 गते परेको रहेछ। कति गते 25 गते परेको रहेछ। के बुद्ध जयन्ती 25 गते परेको रहेछ। यसै गरी हामीले यो 2 नम्बरमा
लेखेको थियो भित्ते पात्रो हेरेर उत्तर भन्नुहोस् भनेको थियो। हामीले भित्ते पात्रो हेर्न सिक्यौँ होइन त। र कुन बार कुन गते परेको रहेछ यो पनि थाहा पायौँ। र यसै गरी हामीले प्रश्न नम्बर 2 सकेका छौँ र यहाँ सोधेको प्रश्नहरू पनि हामीले गऱ्यौँ र त्यसको उत्तर पनि लेखिसक्यौँ। र अब हामी के गर्छौँ त प्रश्न नम्बर 3 मा जाँदैछौँ। ल हेर्नुहोस् प्रश्न नम्बर 3 मा के लेखेको छ हेरौँ है त। हाट बजार गएका बेला तपाईँ हराउनु भयो भने के गर्नुहुन्छ बताउनुहोस् भनेको छ। तपाईँ मानौ हाट बजार जानुभयो। हाट बजार भनेको के हो? एउटा सानोतिनो मेला हो। कस्तो मेला? तरकारीहरूको मेलालाई हामीले हाट बजार भन्छौँ। यदि तपाईँ हाट बजारमा जाँदाखेरि हराउनु भयो भने तपाईँले के गर्नुहुन्छ होला? यदि म हराएको भए म त्यहाँ भएको मानिसलाई मेरो बुबा अथवा मम्मीलाई फोन गरिदिनुहोस् भन्थेँ। फोन गरिदिनुहोस् भन्थे अथवा प्रहरी त्यहाँ नजिकको पुलिस चौकी अथवा पुलिसलाई खोजेर के भन्थे? म हराएँ भन्थे अथवा प्रहरीलाई म हराएँ भन्थे। हो यसरी हामीले के गर्छौँ? यदि म हराएको भए यस्तो कार्यहरू गर्थेँ। त्यस्तै तपाईँले भन्नुहोस् के गर्नुहुन्थ्यो त्यो तपाईँले बुझ्नुपर्छ। र म तपाईँलाई एउटा अनुरोध भन्छु, के गर्न चाहन्छु भने तपाईँले आफ्नो प्यारेन्ट्सको बुवा मम्मीको नम्बर चाहिँ जान्नै पर्छ है त। किनभने काम लाग्छ के तपाईँलाई कहिले कसो हराउन पनि त सकिन्छ नि। तपाईँले यदि आफ्नो बुवा मम्मीको नम्बर जान्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। किनभने फोन गर्न त सकिन्छ नि त। कसैलाई भनेपछि मेरो बुवालाई फोन गरिदिनुहोस् अथवा मम्मीलाई फोन गरिदिनुहोस् भनेपछि मानिसले सहयोग गर्छन्। फोन गरेर तपाईँ आफ्नो बुवा मम्मीलाई भेट्न सक्नुहुनेछ। र यसै गरी मैले प्रश्न नम्बर 3 मा रहेको हाट बजार गएका बेला तपाईँ हराउनु भयो भने के गर्नुहुन्छ भनेर बताउनुहोस् लेखेको छ। यदि म हराएको भए मैले यहाँ माथि उत्तर दिइसकेँ। यस्तो कार्यहरू गर्थेँ। तपाईँ के गर्नुहुन्थ्यो त्यो तपाईँले के गर्नु पर्यो त? लेख्नु पर्यो आफ्नो कपीमा। र एउटा कुरा याद राख्नुहोस् है, म फेरि पनि भन्छु, तपाईँले आफ्नो बुबा अथवा मम्मीको नम्बर चाहिँ जान्नुपर्छ। हो यस्तै हराएको बेलामा काम लाग्छ है त। यसै गरी अब हामी प्रश्न नम्बर 4 मा जाँदैछौँ। 4 मा छ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउने हामीले। र तपाईँलाई थाहा छ यहाँ विभिन्न शब्दहरू दिएको छ, जस्तै सफा, मिठो, सुखी, सुरु, अघि भनेर। र तपाईँलाई उल्टो अर्थ पनि पक्कै थाहा छ। सफाको उल्टो अर्थ के हो? फोहोर हो। अब फोहोर खोजौँ कहाँ छ है त। सफाको उल्टो अर्थ फोहोर हो। भेटायौँ, जोडा मिलायौँ है त। र यदि तपाईँलाई थाहा छैन सफाको उल्टो अर्थ फोहोर हो भने, थाहा छैन भने मैले यहाँ जोडा मिलाएको छु, तपाईँले थाहा पाउनुपर्छ है त। मिठोको उल्टो अर्थ नमिठो हो। त्यस्तै खुसीको उल्टो अर्थ दुखी हो। दुखी कहाँ छ? लास्टमा छ। हो दुखी। यो उल्टो अर्थ है। हामीले के गरिरहेछौँ? उल्टो अर्थसँग के गरिरहेछौँ? जोडा मिलाएको छौँ। त्यस्तै सुरुको के हो? अन्त्य हो अथवा अन्तिम पनि भन्छ है त। सुरुको अन्तिम अथवा अन्त्य भन्छ। त्यस्तै भन्नुहोस् अघिको के हो? पछि हो। यसरी हामीले विभिन्न शब्दहरूको उल्टो अर्थसँग जोडा मिलायौँ
र यसरी हामीले प्रश्न नम्बर 4मा रहेको उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। यो हामीले गरिसक्यौँ र मलाई विश्वास छ तपाईँहरूले आफ्नो कपीमा गरिसक्नु भएको छ होला, यो लेखिसक्नु भयो होला, होइन त? पक्कै पनि लेख्नुभयो, 2मा पढ्ने विद्यार्थी हो, गरिहाल्नुहुन्छ नि। ल अब हामी के गर्नु पर्यो? प्रश्न नम्बर 5मा जाउँ। यहाँ लेखेको छ तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ तल शब्दहरू दिएको छ, यिनी शब्दहरू हामीले पढ्नु पर्यो र त्यही शब्द यतापट्टि खाली ठाउँमा लेख्नु पर्यो। ल यहाँ के लेखेको छ म पहिला तपाईँहरूलाई पढेर सुनाउँछु अनि लेखौँला र तपाईँहरूले पढ्दै लेख्दै गर्दा पनि हुन्छ। सुरुमा हावा छ, बादल, उकालो, बटुवा। हावा भनेको थाहा छ, बादल भनेको आकाशमा देख्न सक्नुहुन्छ, उकालो भनेको के हो? पहाडहरू उकालो भिरालो भन्नुहुन्छ होला नि, बाटोहरू पहाडहरू उकालो हुन्छ। बटुवा भनेको बाटोमा हिँड्ने मान्छेलाई बटुवा भन्छौँ। पोखरी भनेको के हो? पानी एउटा ठुलो मात्रामा पानी जमेकोलाई हामीले पोखरी भन्छौँ। खोला भनेको तपाईँहरूलाई थाहा छ, खोला भनेको त देख्नु पनि भएको होला। त्यस्तै झरी भनेको के हो? धेरै पानी परेपछि हामीले त्यसलाई झरी भन्छौँ। असिना लेखेको छ, असिना भनेको आकाशबाट खस्ने आइस हो। आइसको डल्ला देख्नु भएको छ कि नै? हिउँको डल्ला, त्यसलाई हामीले असिना भन्छौँ। चौतारो भनेको तपाईँहरूलाई थाहा होला, यदि थाहा छैन भने चौतारो भनेको एउटा शीतल ताप्ने ठाउँ हो, शीतल खाने ठाउँ जहाँ बर र पिपल रोपेको हुन्छ। तिर्खा लेखेको छ, तिर्खा भनेको थाहा होला तपाईँलाई, पानी हाम्रो शरीरमा पानी कम भयो भने तिर्खा लाग्छ नि, अनि भन्नुहुन्छ नि कस्तो तिर्खा लाग्यो, पानी खान पाए हुन्थ्यो भन्नुहुन्छ होला, हो त्यसैलाई नै तिर्खा भन्छौँ। झरना भनेको के हो? धेरै माथिबाट अथवा केही उचाइबाट पानी खस्नेलाई, छाँगाहरूलाई हामीले झरना भन्छौँ। र नदी भनेको त के हो? खोला मिलेर ठुलो खोला बन्छ, एकदम ठुलो, तर्नै नसकिने। अब त्यहाँ तर्नको लागि के चाहियो? कि त डुङ्गा चाहियो, कि त पुल चाहियो, त्यस्तोलाई हामीले नदी भन्छौँ है त। यसरी हामीले यहाँ दिएको विभिन्न शब्दहरू पढ्यौँ र बुझ्यौँ। अब यसलाई हामीले सारौँ है त। हावा, त्यसै गरी झरी सार्नुहोस् है त। बादल, त्यस्तै असिना, त्यस्तै उकालो, र त्यस्तै के? चौतारो। त्यस्तै भन्नुहोस्, यो के हो? बटुवा। बटुवा भनेको के रहेछ? बाटो हिँड्ने मान्छेलाई, बाटोमा हिँड्ने मान्छेलाई बटुवा भनिन्छ। त्यस्तै तिर्खा लेखेको छ, यहाँ सार्नुहोस् है। यहाँ जे लेखेको छ त्यस्तै यतातिर यो डडड लेखेको ठाउँमा सार्ने भनेको हो। प्रश्नले पनि त्यही भनेको छ, पढ्नुहोस् र लेख्नुहोस् भनेको छ नि। त्यस्तै पोखरी, त्यस्तै भन्नुहोस् झरना, त्यस्तै खोला, र के अन्तिममा के छ? नदी छ। र हामीले सार्यौँ पनि र तपाईँहरूले लेख्नु पनि भयो होला र हामीले यसलाई के भन्छौँ यो पनि हामीले सिकिसक्यौँ। यो शब्दहरूले भन्न खोजेको के हो हामीले थाहा पाइसक्यौँ। र यसै गरी हाम्रो प्रश्न नम्बर 5 अथवा 5 नम्बरमा दिएको हामीले गरिसक्यौँ। अब हामी कहाँ जान्छौँ त? 6 नम्बरमा जान्छौँ नि, होइन र? 5 नम्बर सकिएपछि त अब हामी जाने भनेको 6 नम्बर हो। ल 6 नम्बरमा के छ? तालिकाबाट 5वटा मिल्ने वाक्य बनाउनुहोस् भनेको छ। तालिकाबाट 5वटा मिल्ने वाक्य बनाउनुहोस् भनेको छ। अब हामीले के गर्नुपर्ने रहेछ? यहाँ वाक्य बनाउनु पर्ने रहेछ। ल हेरौँ, यहाँ छ म छ, बहिनी छ, म लेखेको छ, बहिनी लेखेको छ, दाइ लेखेको छ, दिदी लेखेको छ, फुपू लेखेको छ, र यहाँ बिचमा घुम्न लेखेको छ, र यता क्रियाहरू लेखेको छ, जान्छु लेखेको छ, जान्छिन् लेखेको छ, जानुहुन्छ लेखेको छ। अब यहाँ मैले यहाँ दिएको शब्दहरूबाट हामीले के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो। तर कस्तो वाक्य? मिल्ने। वाक्य भनेर म घुम्न
जानुहुन्छ भनेर मिल्छ त? मिल्दैन नि। अब दाइ घुम्न जान्छु भनेर मिल्दैन होला। अब हामीले मिलाएर लेख्नु पर्यो। जस्तै म घुम्न के हुन्छ? म भनेको के हो? जान्छु हुन्छ है। जान्छु एउटा वाक्य भयो। त्यस्तै दुईटा वाक्य के हुन्छ 2 नम्बरमा? बहिनीको गरामा है त। बहिनी घुम्न के गर्छिन्? जान्छिन्। बहिनी घुम्न जान्छिन् हो। 2टा वाक्य भइसक्यो। त्यस्तै तेस्रो वाक्य के को हुन्छ? दाइको गरामा है त। दाइ घुम्न के हुन्छ? दाइ त ठुलो हुनुहुन्छ, त्यहाँलाई के भन्नुपर्छ? जानुहुन्छ भन्नुपर्छ है। जानुहुन्छ। त्यस्तै 4 नम्बरमा दिदी छ। दिदीलाई पनि के भन्छौँ हामीले? तपाईँ भन्छौँ नि। तपाईँ भनेको जानुहुन्छ हुन्छ। अब यहाँ अब लेखौँ दिदी घुम्न के गर्नुहुन्छ? जानुहुन्छ। लेख्नुहोस् है। म सँगसँगै लेख्नुहोस्। सँगसँगै लेख्नुहोस्। यदि तपाईँलाई लेख्न छुटे जस्तो लाग्छ भनेपछि तपाईँले एकछिन भिडियोलाई ट्याक्क रोकेर लेख्न सक्नुहुन्छ है त। अब भन्नुहोस् फुपू अर्को गरौँ है। फुपू घुम्न के गर्नुहुन्छ त? जानुहुन्छ हो। सही भन्नुभयो। जानुहुन्छ। यसै गरी हामीले यहाँ भएको शब्दहरू अथवा यहाँ भएको शब्दहरू मिलाएर वाक्यहरू बनायौँ र यो गरिसक्नुभयो त 6 नम्बर। यसै गरी हामीले 6 नम्बर सक्यौँ। अब हामी अर्को नम्बरमा जाउँ है त। हुन्छ? हुन्छ। 6 नम्बर पढिसक्यौँ। अब हामी 7 नम्बरमा जाउँ र 7 नम्बरमा के लेखेको छ? पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। के भनेको छ? पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। अब यहाँ चराहरू उडिरहेका छन्, विभिन्न चराहरू, र चराहरूले के बोकेका छन् त? अब यहाँ यो बोकेको छ नि झन्डा जस्तो हो। यिनीहरूमा के लेखेको छ? अब हामीले पढेर सुनाउँ है त। एकचोटि पढौँ। यहाँ के लेखेको छ? थारो, धारो, चरी, झरी लेखेको रहेछ। त्यस्तै यसमा बाटो, भाटो, माया, छाया लेखेको छ। त्यस्तै यहाँनिर के लेख्छौँ? पहेँलोमा हेरौँ त। पसिना, मसिना, मादल, बादल लेखेको छ। त्यस्तै धोती, टोपी, ज्योति, मोती लेखेको छ है। त्यस्तै यहाँ यो चराले के बोकेको छ? के लेखेको झन्डा बोकेको छ? छोपी, पोती, रोपी, खोपी, कोट, खोट लेखेको झन्डा बोकेर उडिरहेको छ। त्यस्तै हामीले यहाँनिर यो चराले के बोकेको, के लेखेको झन्डा बोकेको छ पढौँ है त। चोट, नोट, बोट, भोट, गोडा अनि घोडा भनेर लेखेको रहेछ। र हामीले के बुझ्यौँ त? यो उस्ता उस्तै ध्वनि आउने शब्द रहेछन्। हामीले यत्रो पढ्यौँ नि। यस्तो के रहेछ? उस्ता उस्तै ध्वनि आउने, उस्ता उस्तै स्वर आउने शब्द रहेछ। जस्तै हेर्नुहोस् त। यहाँनिर हेरौँ त। गोडा र घोडा उस्ता उस्तै सुन्यो नि। धोती र टोपी उस्ता उस्तै सुन्यो। मादल र बादल उस्ता उस्तै सुन्यो होइन र? हो नि। हामीले के बुझ्यौँ? यहाँ दिएको शब्दहरू त उस्ता उस्तै ध्वनि अथवा उस्ता उस्तै स्वर आउने शब्दहरू रहेछन् भनेर बुझ्यौँ। यसै गरी हामीले 7 नम्बर पनि सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? 8 नम्बरमा जान्छौँ हो। अब हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बरमा हामी देख्न सक्छौँ के लेखेको छ? कहाँ के लगाइन्छ लेख्नुहोस् भनेको छ। कहाँ के लगाइन्छ? अब यहाँ के छ? हाम्रो शरीरमा लगाउने वस्तुहरूको नाम दिएको छ। र अब हामीलाई थाहा हुनुपर्छ यहाँ दिएको वस्तुहरू हामीले कहाँ लाउँछौँ त? नाकमा के लाउँछौँ? कानमा के लाउँछौँ? हातमा के लाउँछौँ? खुट्टामा के लाउँछौँ? र घाँटीमा के लाउँछौँ? यो हामीले लेख्नुपर्छ है त। यहाँ विभिन्न के लेखेको छ? शब्दहरू दिएको छ। अब हामीले थाहा पाउनु पर्यो त्यो शब्दहरू अथवा यहाँ शब्दहरू छ त्यो शब्दलाई हामीले बुझ्नुपर्छ र
कहाँ कहाँ लगाइन्छ यो हामीले अहिले एकछिनमा बुझ्छौँ है त। यहाँ लेखेको छ फुली लेखेको छ, टप दिएको छ लेखेको छ, मुन्द्री लेखेको छ, ढुङ्ग्री लेखेको छ, पन्जा लेखेको छ, औँठी लेखेको छ, माला लेखेको छ, सिक्री छ, तिलहरी छ, बुलाकी छ, पाउजु छ, जुत्ता छ, मोजा छ, चप्पल छ, नत्थी छ, बिच्छी छ है। अब यिनी शब्दहरू कहाँ कहाँ हामीले लगाउँछौँ यो पहिला हामीले लेखौँ अनि हामीले थाहा पाउँछौँ। फुली कहाँ लाउँछ ल भन्नुहोस् त। नाकैमा फुली भन्ने गीत सुन्नुभएको छ कि नै? पक्कै पनि छ होला। नाकैमा फुली भन्ने कहाँ लाउने रहेछ? फुली नाकमा लाउने रहेछ। लेखौँ है त। टप टप त थाहा होला, तपाईँहरू पनि लाउनु भयो होला। टप तपाईँहरूको मम्मीहरूले लगाएको देख्नुभयो होला। कानमा लाउँछ। मुन्द्री भन्यो, मुन्द्री कहाँ लाउँछ ल भन्नुहोस् त। मुन्द्री कानमा लाउँछ। मुन्द्रा लाउनु भएको छ कि नै कानमा? त्यसलाई हामीले के भन्छौँ? मुन्द्री भन्छौँ है त। के भन्छौँ? मुन्द्री। त्यस्तै ढुङ्ग्री कहाँ लाउँछ ल भन्नुहोस् त। नाकैमा फुली कानैमा ढुङ्ग्री भन्ने गीत सुन्नुभएको छ? हो, ढुङ्ग्री कहाँ लाउँछ? कानमा लाउँछ। कि कहाँ लाउँछ ल भन्नुहोस् त फेरि? फेरि भन्नुहोस् त कहाँ लाउँछ? के गीत सुन्नुभएको अरे? नाकैमा फुली कानैमा ढुङ्ग्री। कहाँ लाउनु रहेछ? ढुङ्ग्री कानमा लाउनु रहेछ। त्यस्तै पन्जा कहाँ लाउनुहुन्छ ल भन्नुहोस् त। पन्जा त लाउनु भयो होला नि जाडोमा। निश्चय पनि हातमा लाउनुहुन्छ कि नाकमा लाउनुहुन्छ र भन्नुहोस् त। निश्चय पनि हातमा लाउनुहुन्छ। त्यसरी हातमा लेखौँ, पन्जा लेखौँ है त। त्यसै औँठी, औँठी कहाँ लाउनुहुन्छ? हातको औँलामा लाउनुहुन्छ। त्यसरी हातैमा पर्यो औँठी। त्यस्तै माला कहाँ लाउनुहुन्छ भन्नुहोस् त। माला हामीले घाँटीमा लाउँछौँ। त्यसैले हामीले माला घाँटीमा लेख्नु पर्यो। माला त लाउनुहुन्छ होला नि त दसैँ तिहारमा। ट्याक्क तिहारमा तपाईँको दिदीबहिनीहरूले, दाजुभाइहरूले टिका लगाएपछि चट्ट यति धेरै थालभरि रोटीहरू च्वाम खाँदै होइन माला घाँटीमा भिरेर फोटो खिच्दै बस्नुहुन्छ होला। त्यस्तै सिक्री कहाँ लाउनुहुन्छ भन्नुहोस्। सिक्री पनि हामीले घाँटीमा लाउँछौँ। त्यस्तै तिलहरी कहाँ लाउनुहुन्छ त। तिलहरी हामीले घाँटीमा लाउँछौँ। यो पनि तिलहरी भन्छ है। कहाँ लाउँछौँ? घाँटीमा। तपाईँले आफ्नो मम्मीको देख्न सक्नुहुन्छ तिलहरी। नत्र तपाईँले भन्नुहोस् त मम्मी तिलहरी भनेको के हो? यो त घाँटीमा लाउँछन्, हामीलाई थाहा भयो, तर कस्तो हुन्छ यो तपाईँले के भन्नु पर्यो? मलाई देखाउनुहोस् भन्नुहोस्। उहाँहरूले तपाईँलाई देखाउनुहुन्छ। त्यस्तै बुलाकी भनेको छ। बुलाकी कहाँ लगाइन्छ भन्नुहोस् त। बुलाकी हामीले नाकमा लगाउँछौँ। कहाँ? नाकमा। त्यस्तै पाउजु छ। पाउजु कहाँ लाउनुहुन्छ? छ्याङ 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 गराएर सुन्नुभयो होला नि त। पाउजु हामीले खुट्टामा लाउँछौँ। अनि जुत्ता, जुत्ता पनि खुट्टामा लाउँछौँ। अनि मोजा, मोजा पनि कहाँ लाउँछौँ त हामीले? खुट्टामा लाउँछौँ। अनि अर्को चप्पल छ। चप्पल कहाँ लगाउँछौँ? चप्पल पनि हामीले अभियस खुट्टामै लगाउँछौँ। त्यस्तै नत्थी भनेको छ। अब भन्नुहोस् नत्थी कहाँ लगाइन्छ? नाकमा लाउने भएर नत्थी भएको है त। बिच्छी कहाँ लगाइन्छ? खुट्टामा, खुट्टाको औँलामा लगाइन्छ। बिहे गरेको बेलामा लाउँछन् धेरै जसो महिलाहरूले। तपाईँले आफ्नो मम्मीको खुट्टा हेर्नुहोला त, त्यहाँनिर एउटा ठ्याक्क यो मोटो औँलो छ नि, बुढी औँलाको साइडको बिचको औँलामा अथवा सानो सानो पातलो औँलाहरूमा बिच्छी लगाएको तपाईँले देख्न सक्नुहुन्छ। कहाँ लाउँछ अरे बिच्छी? खुट्टामा लगाइन्छ है त। ल यसै गरी हामीले
विभिन्न प्रकारका यहाँ फुली जुत्ता टप यिनीहरू पढ्यौँ र कहाँ कहाँ लगाइन्छ भनेर थाहा पायौँ। र यसै गरी हामीले के गर्यौँ त प्रश्न नम्बर 8 पनि पढेर सक्यौँ। अब हामी प्रश्न नम्बर 9 मा जान्छौँ र मलाई पक्कै पनि तपाईहरूले यो मैले लेखेको सार्नुभएको छ होला है त। सार्नुहोस् है, पछि तपाईँलाई सजिलो हुन्छ। ल अब हामी 9 नम्बरमा जाउँ है त। र यहाँ 9 नम्बरमा हामीले देख्न सक्छौँ पाठ पढी साथीसँग छलफल गर्नुहोस् लेखेको छ। पहिला यहाँ भएको पढ्ने अनि हामी आफ्नो साथीहरूसँग छलफल गर्ने है त। के सिक्यौँ त हामीले यो पाठबाट त्यो छलफल गर्नुपर्छ। र यहाँ लेखेको छ झोला कसले लग्यो होला भनेको छ। अब झोला कसले लग्यो होला भनेको छ र हामीले यहाँ चित्रमा देख्न सक्छौँ ट्याक्क यहाँ कतिवटा जनावर देख्नुभयो? 3वटा। एउटा कुकुर, यो कुकुर हो, यो बिरालो हो, यो सानो चाहिँ मुसा हो। ल अब हामी पढौँ है त। यहाँ लेखेको छ मुसो बिरालो र कुकुर साथी थिए। मुसो बिरालो र कुकुर साथी थिए। ल भन्नुहोस् त को साथी थिए? मुसो बिरालो र कुकुर साथी थिए। मुसाले भन्यो तिमीहरू भन्दा म बाठो छु, म गाडी चढेर घुम्न जान्छु भन्यो। के भन्यो रे मुसाले? हेर साथीहरू, म त तिमीहरू भन्दा धेरै बाठो छु नि, म त पुरा गाडी चढेर सहर घुम्न जान्छु भन्यो। त्यत्तिकैमा फेरि बिरालोले भन्यो होइन म बाठो छु, रेल चढेर छिटो घुमेर आउँछु भन्यो। अनि बिरालो पनि के कम, मुसा भन्दा त म झन् खतरा हो नि त। त्यसले पनि गफ हान्यो कि एउटा गफ दिएछ। म पनि बाठो छु, तँभन्दा म बाठो छु, म त रेल चढेर छिटो घुमेर आउँछु भन्यो। यो कुरा कुकुरलाई मन परेन। उसले भन्यो सबैभन्दा बाठो म छु, म हवाई जहाजमा उडेर घुम्न सक्छु भनेको छ। यो कसले भन्यो? यो कुकुरले भन्यो म सबैभन्दा बाठो छु, म त हवाई जहाजमा उडेर घुम्न सक्छु भन्यो। मुसो गाडीमा घुम्न गयो, बिरालो रेलमा गयो, कुकुर हवाई जहाजमा उड्यो। केही समयपछि सबैले सम्झे लौ जा झोला नै छुटेछ भन्यो। मुसाले गाडी घुमायो, फर्केर झोला गाडीमा राख्यो। मुसो फेरि घुम्न गयो। कुकुरले हवाई जहाज रोक्न सकेन। बिरालाले रेललाई घुमाउन खोज्यो तर रेल घुमेन। रेल रोकेर दौड्दै आयो। त्यहाँ मुसो र कुकुर थिएनन्। उनीहरूका झोला पनि थिएनन्। बिरालो र कुकुरको झोला कसले लग्यो होला? ल भन्नुहोस् त। हामीलाई थाहा छ, हामी यहाँ पढ्यौँ बिरालो केमा गएको थियो? रेलमा गएको थियो। बिरालोले रेल त घुमाउन सकेन। त्यस्तै कुकुर पनि हवाई जहाजमा घुम्न गएको थियो, हवाई जहाज घुमाएर आउन सकेन। र यहाँ सानो मुसो गाडीमा घुम्ने गर्थ्यो र उसले गाडीबाट घुमेर आएर कुकुर र बिरालोको झोला पनि लगेर गएछ। यसरी हामीले यो 9 नम्बरमा रहेको पाठ पढी साथीसँग छलफल गर्नुहोस् भन्ने पढिसक्यौँ। र हामीलाई थाहा भयो कि यहाँको झोलाहरू कसले लगेको रहेछ? मुसोले लगेको रहेछ। र यसरी हामीले यो 9 नम्बरको हामीले पढेर सक्यौँ। अब हामी के गर्नुपर्छ त 10 नम्बरमा जाउँ र 10 नम्बरमा के छ यो पढ्ने प्रयास गरौँ है त। यहाँ 10 नम्बर देखेको छ र यहाँ 10 नम्बरमा छ मिल्ने शब्दका बीचमा जोडा मिलाउनुहोस् भनेको छ। अहिलेसम्म हामी जति जोडा मिलायौँ त्यो सब उल्टो जोडा मिलायौँ, उल्टो शब्द दिने जोडा मिलायौँ। अब हामी के हुन्छ मिल्ने शब्दको बीचमा जोडा मिलाउनु पर्छ लेखेको छ। र यहाँ शब्दहरू छन् छक्क, दनदन, ढकमक्क, धुरुधुरु। ल भन्नुहोस् छक्क के हुन्छ? छक्क पर्नु हुन्छ नि त, हामी छक्क हुन्छौँ नि, छक्क पर्नु भन्छ। त्यस्तै दन के गर्छ? आगो बोल्छ। दन बल्नु। त्यस्तै ढकमक्क के हुन्छ? ढकमक्क बगैँचामा फुलहरू फुल्छन्। त्यही भएर हामीले के थाहा पायौँ त ढकमक्क फुल्नु भनेर थाहा पायौँ।
त्यस्तै धुरुधुरु के हो? रुनु हो। तपाईँहरू पनि धुरुधुरु रुनुहुन्छ होला नि त मम्मी, बुवा, सरहरूले गाली गर्दाखेरि अथवा पिट्दाखेरि तपाईँ कसरी रुनुहुन्छ? ग्वा ग्वा अथवा धुरुधुरु रुनुहुन्छ नि, गर्दै रुनुहुन्छ होला। हो, यसरी हामीले के गर्यौँ त? मिल्ने शब्दका बिचमा जोडा मिलायौँ। यो तपाईँले लेख्नुभयो, सार्नुभयो? यदि सार्नुभएको छैन भने सार्नुहोस् है त। सार्नुपर्छ, पछि पढ्नलाई सजिलो हुन्छ। मैले बारम्बार तपाईँहरूलाई भनिरहेको पनि छु र मलाई विश्वास छ तपाईँहरूले यहाँसम्म सार्नु पनि भएको छ। सार्नुभयो त? सार्नुभएको होला। र यसै गरी हामीले प्रश्न नम्बर 10 मा रहेको मिल्ने शब्दका बिचमा जोडा मिलाउनुहोस् लेखेको थियो, यो हामीले गरिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ छ प्रश्न नम्बर 11 छ। कति छ? 11। यहाँ के लेखेको छ? खाली ठाउँमा शब्द भर्नुहोस् भनेको छ। खाली ठाउँमा के गर्ने? शब्द भर्नुहोस् भनेको छ। र हामीले यहाँ देख्न सक्छौँ क नम्बरमा के छ? यहाँ यतातिर हेर्न सक्छौँ। यहाँ विभिन्न के छन्? विभिन्न प्रकारको शब्दहरू छ र यहाँ डट डट दिएको छ। यहाँ अब हामीले के गर्नु पर्यो? यहाँ डट डट अथवा खाली ठाउँ दिएकोमा हामीले मिल्ने शब्द छानेर खाली ठाउँ भर्नु पर्यो है त। र यहाँ लेखेको छ कमा, म काउली के हुन्छ? काउलीलाई हामीले के गर्छौँ? रोप्छौँ नि, रोप्ने छु हो। त्यही भएर हामीले यहाँ लेख्नु पर्यो रोप्ने छु हो, लेख्नु पर्यो है त। भटमास धेरै के हुन्छ? फल्ने छ। भटमास धेरै फल्छ नि त, फल्ने छ। त्यस्तै पहेँलै भएर तोरी फुल्ने छ। तोरी फुल्छ नि त, तोरी एउटा फुल हो। त्यो के गर्छ? फुल्छ, फुल्ने छ हो। यहाँ मैले हेर्नुहोस् है, सही सही शब्दलाई यहाँ गोलो गोलो रङ लगाइदिएको छु, हेर्नुहोस्। त्यस्तै फर्सी ठुलो के हुन्छ? हुनेछ। फर्सी ठुलो के हुने रहेछ? हुने रहेछ। यहाँ लेखौँ है त, हुने छ। यसै गरी हामीले यहाँ मिल्ने शब्दहरू खाली ठाउँमा भर्यौँ है त। हो, तपाईँहरूले सार्नुभयो? बुझ्नु भएको छ त? काउलीलाई हामीले रोप्छौँ, भटमास धेरै फल्छ, तोरी पनि धेरै फुल्छ। त्यस्तै यहाँ हेरौँ, फर्सी ठुलो हुन्छ। फर्सी ठुलो मर्ने छ त हुँदैन होला, ठुलो हुनेछ भन्छौँ नि त। त्यसै गरी हामीले यहाँ भएको 11 नम्बरको प्रश्न पनि गरिसक्यौँ। खाली ठाउँमा शब्द भर्नुहोस् लेखेको थियो, हामीले गरिसक्यौँ। र मलाई लाग्छ तपाईँले आफ्नो कपीमा पनि सारिसक्नु भयो होला। त्यसै गरी अब हामी 12 मा जाउँ। यहाँ 12 नम्बरमा लेखेको छ, 12 मा लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के लेखेको छ? पढ्नुहोस् अनि उत्तर लेख्नुहोस् भनेको छ। र यहाँ के दिएको छ हेरौँ त। यहाँ चित्र हेरौँ पहिला। चित्रमा ट्याक्क एउटा टेबल दिएको छ। टेबलमाथि बुकहरू राखेको छ, किताबहरू राखेको छ। र यहाँदेखि तल के गरेको छ? घडी खसेको छ र ब्याट्रीहरू बाहिर निक्लेको छ। घडी खसेर ब्याट्रीहरू बाहिर छचार बचर भएको छ, हामीले देख्न सक्छौँ होइन त? पक्कै पनि हो। ल, अब हामी यहाँ लेखेको छ टिक टिक घडी भनेर लेखेको छ। अब हामी यो घडीको बारेमा पढ्छौँ है त। यहाँ मजाले पढौँ। र यहाँ तल प्रश्नहरू सोधेको छ, हेर्नुहोस्। यहाँ ट्याक्क 4वटा क ख ग घ भनेर प्रश्नहरू सोधेको छ। यो प्रश्नको उत्तर हामीले दिनुपर्छ है त। ध्यान दिएर सुनौँ है, मजाले ध्यान दिएर सुनौँ, अनि मात्र तल दिएको प्रश्नहरूको उत्तर हामीले गर्न सक्नेछौँ। ल हेर्नुहोस्, मेचमा के छ? मेचमा बसु कि खाटमा बसुँ, गुन्द्रीमा बसु कि सिरक ओढेर ओछ्यानमा पो बसु कि भनेर लेखेको छ। यो सब कसले भनेको? ल भन्नुहोस् त। यो सब घडीले बोलिरहेको छ है। यो सब मेचमा बसु कि खाटमा बसु, गुन्द्रीमा बसु कि सिरक ओढेर ओछ्यानमा पो बसु कि भनेर भनेको छ। टेबुलमाथि बसेको घडीले सोच्दै थियो। कसले सोचेको रहेछ? टेबुलमाथि बसेको घडीले सोच्दै थियो। ऊ एक्कासी
टेबलबाट खस्यो। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ खसेको, होइन त? हो, भुइँमा बजारियो, माथिबाट खस्दाखेरि साउन्ड आउँछ नि घद्र्याङ गरेको, अन्त ठ्वाङ आयो, आवाज आयो। सुईहरू रोकिए, घन्टा सुईले भन्यो, ए मिनेट सुई किन नहिँडेको भनेर घन्टा सुईले सोध्यो। मिनेट सुईले सेकेन्ड सुईलाई सोध्यो अथवा देखायो। सेकेन्ड सुई त मस्त सुतिरहेको थियो। ला, सेकेन्ड सुई मस्त सुतिरहेको थियो। घन्टा सुई करायो, ए सेकेन्ड सुई उठ हिँड भनेर चिच्चाउँदै सेकेन्ड सुईलाई भन्यो। कसले? घन्टा सुईले। हामी रोकियौँ भने समय रोकिन्छ। उसको कुरा कसैले सुनेन। कसको कुरा? भन्नुहोस् त, घन्टा सुईको। यसै गरी गते बार हुँदै महिना बित्यो भने घडी डरायो। एकैछिनपछि भाइ खेल्दै आयो, घडी बन्द थियो। भाइले घडीमा ब्याट्री हाल्यो। हो, यो ब्याट्रीहरू छ नि हामी देखेको, यो ब्याट्रीलाई घडीमा हाल्यो र घडीका सुईहरू चल्न थाले। टिक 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 घडी खुसीले करायो, हुर्रे भन्दै करायो। किन करायो घडी? किनभने घडी चल्न पायो। चल्न पाएपछि घडी एकदम खुसी भयो र भन्यो, हुर्रे भन्यो, है त? ल, अब हामीले यहाँ सोधेका प्रश्नहरूको उत्तर दिनुपर्छ र अब हामीले एउटा मेन कुरा के जान्नु पर्यो भने घडीमा के हुन्छ? एउटा सुई हुन्छ, एउटा सेकेन्ड सुई हुन्छ भने अर्को मिनेट सुई हुन्छ र अर्को घन्टा सुई हुन्छ। र म यहाँ लेख्छु है त, 1 मिनेट भनेको कति हो? 60 सेकेन्ड हो। यो सार्नुहोस् है। त्यस्तै 1 घन्टा भनेको के हो? 60 मिनेट हो। ल भन्नुहोस्, 1 घन्टामा कति मिनेट हुन्छ? अब त हामीले भन्न सक्छौँ, सर 1 घन्टामा 60 मिनेट हुन्छ। हो, तपाईँले भनेको ठिक छ। त्यस्तै गरी भन्नुहोस्, 1 मिनेटमा कति सेकेन्ड हुन्छ? सर 1 मिनेटमा 60 सेकेन्ड हुन्छ। ल त्यसो भए भन्नुहोस् त 1 घन्टामा कति सेकेन्ड हुने रहेछ? ल अब हामी यसको बारेमा गरौँ है त। 1 घन्टामा 60 मिनेट हुन्छ, 60 मिनेटमा 60 सेकेन्ड हुन्छ। यो कति भयो? 3600 सेकेन्ड हुने रहेछ। कति हुने रहेछ? 1 घन्टामा 3600 सेकेन्ड हुने रहेछ भनेर हामीले बुझ्यौँ है त। 1 घन्टामा कति हुने रहेछ? 3600 सेकेन्ड हुने रहेछ। ल अब हामीले तल सोधेका प्रश्नहरू हामीले गरौँ है त। ल अब यहाँ सोधेको छ 1 नम्बरमा, क नम्बरमा, को भुइँमा बजारियो। हामीले चित्रमा पनि हेर्न सक्छौँ भुइँमा को बजारिएको रहेछ। यो सार्नुभयो मैले लेखेको 1 मिनेटमा 60 सेकेन्ड, 1 घन्टामा 60 मिनेट, 1 घन्टामा 3600 सेकेन्ड हुन्छ भनेर, 3600 सेकेन्ड हुन्छ भनेर सार्नुभयो। सार्नुहोस् है, पछि काम लाग्छ तपाईँलाई। यो सब काम लाग्ने कुरा हो। मैले यहाँ जति लेख्छु त्यो चाहिँ तपाईँले सार्नै पर्छ है त। सार्नुहोस् है, मैले मेटाइदिएँ किनभने यहाँ तपाईँलाई प्रश्नमा सोधेको छ को भुइँमा बजारियो। हामीले चित्रमा देख्न सक्छौँ के बजारिएको छ? घडी। अब हामीले लेख्नु पर्यो, घडी भुइँमा के भयो? बजारियो। लेख्नुहोस् है, सबैले लेख्नुपर्छ हस्, अनि पछि पढ्नलाई सजिलो हुन्छ। त्यसैले म तपाईँलाई यहाँ लेखिदिएको पनि छु र मलाई विश्वास छ तपाईँले मैले यहाँ लेखेको कुराहरू लेख्नु भएको छ। त्यसै गरी भन्नुहोस्, ख नम्बरमा छ घन्टा सुईले केले? भन्नुहोस् त। त्यस्तै ख नम्बरमा के सोधेको छ प्रश्न हेर्नुहोस् त। ख नम्बरमा सोधेको छ घन्टा सुईले मिनेट सुईलाई के भन्यो? के भन्यो? घन्टा सुईले मिनेट सुईलाई के भन्यो भनेको छ। ल हामी हेरौँ है त, यहाँ के भनेको छ। यहाँ हेरौँ, हामीले यहाँ हेर्न सक्छौँ घन्टा सुईले भन्यो, ए मिनेट सुई किन नहिँडेको भन्यो। के भन्यो? लेखौँ है त, ए मिनेट सुई किन नहिँडेको भन्यो। के भनेको रहेछ? ए मिनेट सुई किन नहिँडेको भन्यो। के भन्यो रे? ए मिनेट सुई किन नहिँडेको भन्यो।
नहिँडेको भन्यो। के भन्यो? किन नहिँडेको भन्यो। के भनेको रहेछ? घन्टा सुईले मिनेट सुईलाई ए मिनेट सुई किन नहिँडेको भनेको रहेछ। त्यस्तै अब भन्नुहोस् ग नम्बरमा के छ? सेकेन्ड सुई कसरी सुतिरहेको थियो? ल भन्नुहोस् सेकेन्ड सुई कसरी सुतिरहेको थियो भन्नुहोस् त। हामीले माथि हेर्न सक्छौँ सेकेन्ड सुई मस्त सुतिरहेको थियो। यहाँ हेर्न सक्छौँ नि, हेर्नुहोस् सेकेन्ड सुई मस्त सुतिरहेको थियो। अब हामीले यहाँ लेख्नु पर्यो है, कसरी सुतेको रहेछ? सेकेन्ड सुई मस्त सुतिरहेको रहेछ, अथवा मस्त सुतिरहेको थियो। लेख्नुहोस् है, लेख्नुपर्छ है, पछि पढ्न सजिलो हुन्छ। त्यसै गरी हामी घ नम्बरमा जाउँ। घ नम्बरमा के लेखेको छ? घडी किन बन्द भएको थियो? घडी किन बन्द भएको थियो? ल भन्नुहोस् त। घडी किन बन्द भएको थियो? किनभने घडीबाट यहाँ जब टेबलबाट घडी भुइँमा खस्यो त्यसमा भएको ब्याट्री के भयो? निस्कियो नि, त्यसैले बन्द भयो। अब यसलाई हामीले मिलाएर लेखौँ है त। घडीमा के? घडीमा ब्याट्री थिएन। घडीमा ब्याट्री थिएन, त्यसैले घडी के भयो? बन्द भयो। ल हेर्नुहोस् हामीले यसरी यो माथिको टिकटिक भन्ने घडीको बारेमा पढ्यौँ अनि हामीले थाहा पायौँ कि हामीले आज धेरै घडीको बारेमा धेरै कुरा सिक्यौँ। 1 मिनेटमा 60 सेकेन्ड हुन्छ भनेर सिक्यौँ, 1 घन्टामा 60 मिनेट हुन्छ भनेर सिक्यौँ र 1 घन्टामा 3600 सेकेन्ड हुन्छ भनेर सिक्यौँ। र यहाँ माथिको यो टिकटिक घडी भन्ने पढेर यहाँ सोधेको 4वटा प्रश्नहरूको उत्तर पनि गर्यौँ। र यसै गरी हामीले 12 नम्बरको पढ्नुहोस् र उत्तर लेख्नुहोस् भन्ने पढ्यौँ अनि लेखेर सक्यौँ। अब हामी 13 नम्बरमा जाउँ है त। 13 नम्बरमा छ दिएका शब्द साथीले पढेको सुनि कापीमा लेख्नुहोस् भनेको छ। ल म यहाँ भएको शब्दहरू पढ्छु, तपाईँले आफ्नो कपीमा टिप्नुहोस् है त। म यहाँ गोलो गोलो अथवा रङ लाउँदै पढ्छु। दाजु के? दाजु। मामा, मामा, माइजू, मानिस, त्रिशूल, ऋषि, मुसो अनि कमण्डलु। कमण्डलु भनेको थाहा छ? ऋषिहरूले एउटा यत्रो उचाल्छ नि ट्याक्क, नत्र भगवान् शिवको चित्र देख्नु भएको छ? फोटोमा एउटा उठाउनु भएको हुन्छ नि एउटा भाँडो, त्यसलाई हामीले के भन्छौँ? कमण्डलु भन्छौँ। त्यस्तै दिदी, आमा, माना, पाथी, तुलो, भाइ, कुटी। कुटी भनेको ऋषि मुनिहरू बस्ने ठाउँलाई कुटी भनिन्छ है। इनार, ढक, तराजु, लिटर, ग्राम, किलोग्राम। यसै गरी हामीले यहाँ भएका शब्दहरू के गर्यौँ त भन्नुहोस्? पढ्यौँ। र मैले पढेँ, तपाईँले सार्नुभयो त? आफ्नो कापीमा सार्नुहोस् है त। के सार्यौँ ल भन्नुहोस् त? मामा, दाजु, माइजू, मानिस, ऋषि, मुसो, माना, पाथी, ग्राम, किलोग्राम, भाइ, इनार, ढक, तराजु, दिदी, तुलो, लिटर, यस्तै गरेर यहाँ भएका सबै शब्दहरू सार्यौँ सर। ल ठिक छ, सार्नुहोस् है। ल भेरी गुड, सारेको भए अति उत्तम, राम्रो गर्नुभयो। यदि सार्नु भएको छैन भने सार्नुहोस् है त। यसै गरी हामीले प्रश्न नम्बर 13 अथवा 13 नम्बरमा दिएका कुराहरू पढ्यौँ
र मैले पढेको तपाईँले सुन्नुभयो र मलाई लाग्छ तपाईँले कपीमा सारिसक्नु भएको होला। ल अब हामी 14 नम्बर प्रश्नमा जाउँ त है। त यहाँ 14 नम्बर लेखेको छ र चित्रमा लेखेको देखाएको छ। अब हामीले के बुझ्नुपर्छ, यहाँ लेख्नुपर्छ। यहाँ लेखेको छ शब्दको क्रम मिलाएर वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको छ। अब यहाँ हामीले देख्न सक्छौँ, यहाँ दिएको छ यतातिर वाक्य दिएको छ, तर कस्तो बिग्रिएको वाक्य। छौँ चलाक हामी, अब यस्तो पनि वाक्य हुन्छ र हुँदैन नि त। अब यस्तो वाक्यलाई मिलाएर लेख्नु पर्यो। जस्तै यहाँ छौँ चलाक हामी लेखेको छ, यसलाई हामीले यहाँ देख्न सक्छौँ कसरी लेखेको छ, हामी चलाक छौँ मिलाएर लेख्यो नि हो। त्यसै गरी अब हामीले ख ग घ ङ योलाई मिलाएर लेख्नु पर्यो है त। ल अब सुरु गरौँ है त। यहाँ लेखेको छ ख नम्बरमा आर्जु हुन् किसान। अब यस्तो त भन्न मिल्दैन, आर्जु किसान हुन् भनेर लेख्नु पर्यो हो। अब लेखौँ हामी आर्जु किसान हुन् हो। ठिक छ, तपाईँले यसरी मिलाएर लेख्नु पर्यो है त। सार्नुहोस् है। यहाँ तपाईँले फेरि यो सर के हो भन्नु होला, यो आर्जु हो। त्यस्तै ग नम्बरमा हेर्न सक्छौ खाजा तिमी खाऊ, यस्तो वाक्य हुन्छ हुँदैन नि, तिमी खाजा खाऊ भन्छौ नि हो। अब लेख्नु पर्यो तिमी खाजा खाऊ लेख्नुहोस् है। मसँगै लेख्नुहोस्, पढ्दै लेख्नुहोस् है त। के लेख्यौँ, आर्जु, यहाँ देख्न सक्छौँ हेर्नुहोस् आर्जु किसान हुन्, यो सही वाक्य हो। त्यस्तै तिमी खाजा खाऊ, यो सही वाक्य हो। अब हामी हेरौँ घ नम्बरमा हुनुहुन्छ दिदी मेरी, मेरी दिदी हुनुहुन्छ भन्नु पर्यो नि त। मेरी दिदी हुनुहुन्छ अथवा दिदी मेरी हुनुहुन्छ भन्न पनि सकिन्छ। त्यसैले अब हामी लेखौँ दिदी मेरी हुनुहुन्छ अथवा मेरी दिदी हुनुहुन्छ लेख्नु पर्यो। के लेख्नु पर्यो, मेरी दिदी हुनुहुन्छ। तपाईँको दिदी हुनुहुन्छ कि नै, हुनुहुन्छ कि नै भन्नुहोस् त। हुनुहुन्छ भने हुनुहुन्छ भन्नु होला है त। ल हेर्नुहोस् यो चाहिँ सही वाक्य भयो, यो चाहिँ गलत वाक्य हो। यो हामीले लेखेको गलत वाक्य हो। यो पनि गलत छ, यो पनि गलत छ, यो पनि गलत छ, यो पनि गलत छ। यहाँ लेखेको छ असल पेमा। अब हामीले यसलाई मिलाएर सही वाक्य लेख्नु पर्यो है त। असल पेमा, पेमा असल छ, के पेमा असल छ लेख्नु पर्यो है त। अनि बल्ल हामीले बुझ्छौँ कि यो चाहिँ के हो, सही वाक्य हो, यो मिलेको छ। यतातिरको वाक्यहरू मिलेका छन्। यता मैले क्रस लगाएको छु, यो भनेको के हो, बिग्रेका हुन् है त। लेख्नुभयो, पक्कै पनि लेख्नुभएको होला। सार्नुहोस् है त, पछि तपाईँलाई सजिलो हुन्छ। त्यसै गरी अब हामी 14 नम्बरमा सोधेको शब्दको क्रम मिलाएर वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको थियो। यो हामीले शब्दको क्रम मिलाएर वाक्य लेख्यौँ पनि र पढ्यौँ पनि। यसै गरी अब हामी 15 नम्बरमा सोधिएको छ एउटा प्रश्न, जसमा लेखेको छ खाली ठाउँमा मिल्ने शब्द लेखी वाक्य बनाउनुहोस् भनेको छ। के भनेको छ, खाली ठाउँमा मिल्ने शब्द लेखी वाक्य मिलाउनुहोस् भनेको छ। र यहाँ धेरै, यहाँ हेर्नुहोस् है, यहाँ कतिवटा शब्द छन्, 3वटा। एउटा कन्या छ, एउटा तर छ, एउटा तान छ। अब हामीले लेख्नु पर्यो। अब कमा के छ, तिमी खोल, के खोल्ने त, तिमी खोल म दुधको डडडटसँग भात खान्छु भनेको छ। र यहाँ कन्या, तर र ताना भनेर शब्दहरू दिएको छ। अब हामीले यिनी शब्दहरूलाई के गर्नु पर्यो, भन्नुहोस् त, मिलाएर लेख्नु पर्यो। ल भन्नुहोस्, तिमी खोला अथवा खोलो के गर्ने, तर्नु पर्छ नि, त्यसैले हामीले तर लेख्यौँ। म दुधको डडडटसँग भात खान्छु, दुधको के हुन्छ,
तर हुन्छ। तर अब हामीले हेरौँ है, तर दुई ठाउँमै परेको भयो। तर एउटा तर भनेको के हो? खोला तर्ने काम रहेछ। एउटा तर भनेको के रहेछ? खाने तर रहेछ। यसरी पनि बुझ्नुपर्छ है त। त्यस्तै भाइ यो डोरी ... भनेको छ। यो भनेको तान। भाइ यो डोरी तान हुन्छ नि। दिदीले गुन्द्रीको तान लगाउनु भयो। तान भनेको एउटा के भयो? डोरी। अथवा यो तपाईँहरूले गुन्द्री बुनेको देख्नु भएको छ? हो, गुन्द्री बुन्दाखेरि तानहरू लगाउनुपर्छ, डोरीहरू मिलाएर राख्नुपर्छ र एउटा सामान हुन्छ काठको, त्यसले हामीले तान भन्छौँ है त। त्यस्तै ग नम्बरमा छ, हरू मिलेर पढ्छन्। को? कन्याहरू। कन्याहरू मिलेर पढ्छन्। राजेश मेरो टाउको के? कना। कना त भन्यो। कन्याहरू मिलेर पढ्छन्। राजेश मेरो टाउको कना भयो नि त। यहाँ कना त भयो नि त। अघि यहाँ कन्या भन्यो, यहाँ कना भयो। कन्या त भयो। यिनीहरूलाई हामीले के भन्छौँ? उस्ता उस्तै शब्द एउटै तर उसको भावहरू फरक हुन्छ र यस्तो शब्दलाई हामीले अनेकार्थी शब्द भन्छौँ। यो तपाईँले ठुलो क्लासमा पढ्नुहुन्छ। जब तपाईँ 5-6मा पुग्नुहुन्छ तब तपाईँले यस्तो अनेकार्थी शब्दहरू पढ्नुहुन्छ। अनेकार्थी शब्द भनेको के हो भनेपछि शब्द एउटै हुन्छ तर त्यसले अर्थ धेरै जनाउँछ। जस्तै हामीले यहाँ बुझ्यौँ नि, तर एउटा तर भनेको के रहेछ? खोला तर्ने काम रहेछ। अर्को तर भनेको के रहेछ? दुधको तर रहेछ। त्यस्तै तान भनेको छ यहाँ। तान भनेको डोरी तान्ने काम रहेछ। अर्को तान भनेको के रहेछ? गुन्द्री बुन्दाखेरि प्रयोग हुने साधन रहेछ। त्यस्तै अर्को एउटा कन्या भनेको यो के हो? कन्या भनेको केटीहरू, महिलाहरूलाई कन्या भन्छ। त्यस्तै अर्को कन्या भनेको के हो? टाउको चिलाउने के कन्याउँछौँ नि हामीले, कस्तो टाउको कन्याएको होला भन्छौँ नि। हो, यस्तो शब्दहरूलाई के भन्छौँ? अनेकार्थी शब्द भन्छौँ है त। यो तपाईँहरूले ठुलो कक्षा अथवा क्लासहरूमा पढ्नुहुन्छ। अहिले त तपाईँ मात्र 2मा पढ्नुहुन्छ, तर हामीले केही न केही कुरा त बुझिसक्यौँ होइन र? हो नि सर। यसै गरी हामीले 15मा लेखेको खाली ठाउँमा मिल्ने शब्द लेखी वाक्य बनाउनुहोस् भनेर प्रश्न सोधेको थियो, हामीले गरिसक्यौँ। अब हामी 16 नम्बरमा जाँदैछौँ है त। र 16 नम्बरमा हामीले देख्न सक्छौँ यहाँ लेखेको छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ एउटा सानो पाठ दिएको छ। यो पाठ हामीले पढ्ने अनि यहाँ सोधेको प्रश्नहरू के गर्ने? यहाँ सोधेको प्रश्नहरूको उत्तर दिने। र यहाँ के छ? यहाँ चित्रमा 2वटा वनस्पतिहरू देखाएको, वनस्पति भनेछु मैले, 2वटा बिरुवाहरू देखाएको छ। यसको नाम तोरी हो र अर्को के हो ल भन्नुहोस् त? अर्को के हो ल भन्नुहोस्? कोदो। के हो रे? कोदो। त्यस्तै हामीले यहाँ चरा देख्न सक्छौँ। यसलाई त चरा भन्छौँ, हामीलाई थाहा छ। ल अब हामी यहाँ पढौँ है त। यहाँ पढौँ र तल दिएको प्रश्नको उत्तर हामीले दिन सक्नुपर्छ। मजाले पढौँ, राम्रोसँग सुन्नुहोस् अनि मात्र तपाईँले उत्तर दिन सक्नुहुनेछ। यहाँ लेखेको छ, के लेखेको छ? कोदोको मित भनेको छ। अब कोदोले मित लगाउन लागेको छ। अब मित भनेको यो साथी बनाउने है त। ल अब पढौँ है त। यहाँ के लेखेको छ? पोहोर काउली र बन्दाले मित लगाए। अस्ति रायो र चम्सुर मित लगाए। यो काउली बन्दा भनेको खानेकुरा हुन्। रायो चम्सुर भनेको साग हो है त। काउली र बन्दाले मित लगाए, रायो र चम्सुरले मित भए अथवा मित लगाए। हिजो लौका र घिरौँलाले मित बने। ल हेर्नुहोस् त, हिजो के बारे छ? लौका र घिरौँला मित बनेछन्। सबै तरकारीहरूको कुरा हो है। आज फर्सी र मेवाले पनि मित लगाए। आज कसले लगाएछ मित? फर्सी र मेवाले। त्यस्तै कोदाले पनि मित लगाउन खोज्यो। अब कोदालाई पनि मित चाहियो क्या, साथी चाहियो, साथी बनाउन खोज्यो। मकै र भटमास ऊभन्दा ठुला थिए। को ठुला थिए? मकै र भटमास। को भन्दा? कोदोभन्दा ठुलो थिए।
धान खस्रो थियो, गहुँको पेट चिरिएको रहेछ। जौँको झुस थियो, तोरी उ जस्तै देखियो। ल कोदोले अब यताउता हेऱ्यो, गहुँलाई हेऱ्यो, त्यसको पेट चिरेको देख्यो, जौँलाई हेऱ्यो, झुस निक्लेको देख्यो। तर तोरीलाई हेर्दाखेरि उस्तै देख्यो, आफू जस्तै देख्यो। ऊ खुसी हुँदै तोरीलाई भन्यो, तोरी, ए मेरो तोरी साथी, तिमी र म मित लगाऊ है भन्यो। के भनेछ? तोरी, ए मेरो प्यारो तोरी, तिमी र म मित लगाऊ है भनेछ। र तोरीले मानेन। किन नि भनेर कोदाले सोध्यो। किन नमानेको हो? हामी मिलाउँ न त, उस्ता उस्तै देख्छौँ भन्यो। अनि तोरीले भन्यो, तिमी भन्दा त म राम्रो छु। म फुलेपछि वरिपरि माउरीहरू र पुतलीहरू आउँछन्। मानिस पनि तोरी फुलेको देखेर खुसी हुन्छन्। र फेरि तोरीले अझै थपेछ। र भँगेरालाई तोरीको कुरा मन परेन। यो ठ्याक्क यो माथि हामी देखेका छौँ नि, यो चरो के रहेछ? भँगेरो चरो रहेछ। के रहेछ? भँगेरो रहेछ। र भँगेरोले सुनिरहेको रहेछ कोदो र तोरीको बारेमा। र तोरीले गरेको कुरा भँगेरोलाई मनै परेन्छ। अनि उसले भन्यो, तिमीहरू उस्तै छौ नि। कसले भन्यो? भँगेराले भन्यो, तिमीहरू उस्तै छौ नि। चारो टिप्दा म त झुक्किन्छु। भँगेराको कुराले तोरी झसङ्ग भयो। ओहो भन्यो के। उसले कोदासित तुरुन्तै मित लगाइहाल्यो। ल अब हामी यो पाठ पढ्यौँ। कोदोको मित भन्ने यो सानो पाठ पढ्यौँ। र अब हामीले के गर्नु पर्यो? यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू दिनु पर्यो है त। हुन्छ? रेडी भएर बस्नु भएको छ? पक्कै पनि रेडी भएर बस्नु भएको छ। अब त यो पाठ पढेको सुनेपछि तपाईँलाई तलको प्रश्नहरू सजिलैसँग आउँछ। ल यहाँ हेर्न सक्छौँ। प्रश्न नम्बर कमा के छ? काउली र बन्दाले कहिले मित लगाएका थिए भनेको छ। ल अब हेरौँ है। काउली र बन्दाले कहिले मित लगाएका थिए? पोहोर लगाएका रहेछन्। यहाँ माथि लेखेको छ, हेर्नुहोस् है। पोहोर काउली र बन्दाले मित लगाए लेखेको छ। अब हामी यहाँ लेख्नु पर्यो, काउली र, लेख्नुहोस् है, पढ्दै लेख्नुहोस्, बन्दाले पोहोर मित लगाएका थिए। यदि तपाईँले पाठ राम्रोसँग बुझ्नुभएको छ भने यस्ता उत्तर त तपाईँले जति पनि दिनुहुन्छ, जताबाट सोधे पनि दिन सक्नुहुन्छ है त। त्यसैले मैले भन्छु नि, पाठ पढ्दाखेरि राम्रोसँग सुन्नु होला भनेर भन्छु। ल अब हामी ख नम्बरमा जाउँ। ख नम्बरमा के छ प्रश्न? तोरी र कोदो किन मित भए भन्यो। ल भन्नुहोस् त, तोरी र कोदो किन मित भए? भन्नुहोस्। तोरी र मित उनीहरूको दानाहरू उस्ता उस्तै छन्, त्यही भएर मित भए। अब हामीले लेख्नु पर्यो, तोरी र कोदो, भन्नुहोस्, तोरी र कोदोको दाना उस्तै छन्, त्यसैले उनीहरू के भए? मित भए। के भए? मित भए। हेर्नुहोस् है, म कलर लगाइदिन्छु। तपाईँहरू यो उत्तर हो है। मैले यो रातो रातो कलर लगाइदिएँ नि भर्खर, यो चाहिँ प्रश्न नम्बर ख को उत्तर थियो। त्यस्तै अब हामी गमा जाउँ है त। गमा के छ? तोरी र कोदोमा के फरक छ भनेको छ। ल भन्नुहोस् त, तोरी र कोदोमा के फरक छ भन्नुहोस्। थाहा छ? तोरी र कोदो देख्दाखेरि उस्तै देखिन्छ, तर तोरीको दानाबाट तेल आउँछ भने कोदोको दानाबाट के आउँछ? पिठो हुन्छ, रोटी बनाइन्छ। अब लेख्नु पर्यो, तोरीको दानाबाट तेल आउँछ
छ र कोदाको दानाबाट के हुन्छ भन्नुहोस्? पिठो बन्छ त्यसैले तोरी र कोदो फरक छन्। लेख्नुहोस् है। सार्नु भएको छ? हेर्नुहोस्, कलर लगाइदिएको छु मैले तपाईँहरूलाई सजिलो होस् भनेर। ल, त्यसै गरी अब हामी घ नम्बरको प्रश्न हेरौँ है त। म कलरहरू मेटाइदिएँ है, तपाईँले झुकिन्छ भनेर एकछिन लगाइदिएको थिएँ र पक्कै पनि तपाईँहरूले सारिसक्नुभयो होला। र घ नम्बरमा छ कोदाको मित पाठमा कति वाक्य छन् लेख्नुहोस् भनेको छ। अब कोदाको मित पाठमा कति वाक्य छन् अब हामी गन्छौँ है त। पहिला यहाँ थोरै लेखौँ है। कोदाको मित पाठमा डट यो भनेको अहिले गनेर लेख्छौँ। वाक्य छन्। ल, अब हेरौँ है त कतिवटा वाक्य छन्। वाक्य भनेको त तपाईँहरूलाई थाहा छ नि। यहाँ हेर्नुहोस् है, म तपाईँलाई मजाले सिकाउँछु है त। कसरी वाक्यहरू छुट्याउने म तपाईँलाई सिकाउँछु। ल, तपाईँले जहाँ जहाँ यो चिन्ह देख्नुहुन्छ नि, यो भनेको एउटा वाक्य सकिएको हो भनेर थाहा पाउनुपर्छ है त। यसलाई हामीले पूर्ण विराम भन्छौँ। के भन्छौँ रे? पूर्ण विराम। ल, अब गनौँ है त। एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, यहाँसम्म 10वटा भयो है। ऊ खुसी हुँदै तोरीलाई भन्यो, तोरी तिमी र म मित लगाउँ है। तोरीले मानेन। हो, कतिवटा भयो? 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। कतिवटा रहेछ जम्मा जम्मी? 22वटा रहेछ। कतिवटा? 22वटा। अब हामीले यहाँ कति लेख्नु पर्यो? 2 र 2 22। कोदाको मित पाठमा जम्मा जम्मी 22वटा वाक्य छन्। यसरी हामीले उत्तर लेख्नुपर्छ र तपाईँहरूले थाहा पाउनु भयो होला कतिवटा वाक्य छन् भनेर। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। र यसरी हामीले 16, प्रश्न नम्बर 16 अथवा नम्बर 16मा रहेको पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले पढ्यौँ र उत्तर पनि लेख्यौँ। यसै गरी अब हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बर छ 17 नम्बर। हामीले यहाँ देख्न सक्छौँ 17 नम्बर है त। ल, अब हामी 17 नम्बरको प्रश्न पढौँ। खाली ठाउँमा मिल्ने शब्द लेखी कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ? खाली ठाउँमा मिल्ने शब्द लेखी कापीमा सार्नुहोस् भनेको छ। र शब्दहरू के दिएको छ त? अब हेरौँ है त। एउटा साथ छ, एउटा म छ, एउटा गिलास छ, एउटा हातमुख छ, एउटा खाजा छ, एउटा किताब, एउटा सबै, विद्यालय र अन्तिम काम छ। अब हामी सर र पढौँ, कहाँ के मिल्छ त्यहाँ शब्दहरू भर्दै गरौँ र तपाईँले पनि लेख्दै गर्नुहोस्। हामीले अझै धेरै प्रश्नहरू गर्नु छ है त। बिस्तारै बिस्तारै पढ्दै जाउँ, बुझ्दै जाउँ है त। ल, अब हामी सुरु गरौँ है त। यहाँ लेखेको छ, बहिनी उठ त 7 बजिसक्यो। कति? 7 बज्यो। मैले तपाईँलाई पहिला पनि भनेको छु नि, बिहान 7 बजेसम्म उठिसक्नुपर्छ भनेर। बहिनी उठ त 7 बजिसक्यो। दाइको आवाजले झल्यास्स बिउजेँ भन्यो। दाइको आवाजले म झल्यास्स बिउजेँ। झल्यास्स भनेको के हो? एक्कासी। बिउजियो भनेको उठ्नु। म एक्कासी उठेँ भनेको है। उठेर एक मनतातो पानी खाएँ। कति? 1 गिलास। 1 गिलास मनतातो पानी पिएँ। दाइको
पछि लागेँ, उहाँसँगै कसरत गरेँ। मैले डडडड धोएँ। के धोएँ त? हातमुख। बिहान उठेपछि के हुन्छ? हातमुख धुनुपर्छ है। लेख्नुहोस्। दाँत माझेँ र के गरेँ? खाजा खाएँ। केही समय किताब पढेँ। के पढ्नुहुन्छ तपाईँ भन्नुहोस् त? किताब पढ्नुहुन्छ होला। अनि कहाँ लेख्नुहुन्छ? कपीमा लेख्नुहुन्छ हो। त्यसपछि सबैजना सँगै बसेर खाना खायौँ। दाइ र म विद्यालय हिँड्यौँ। कहाँ गयौँ? विद्यालय। विद्यालय भनेको स्कुल है। विद्यालय भनेको स्कुल हो। आमा र बुबा कहाँ जानुभयो? काममा जानुभयो। ल अब हेरौँ है त। बहिनी उठ त, 7 बजिसक्यो। दाइको आवाजले म झल्यास बिउजिएँ। उठेर 1 गिलास मनतातो पानी खाएँ। दाइको पछि लागेँ, उहाँसँगै कसरत गरेँ। मैले हातमुख धोएँ, दाँत माझेँ, खाजा खाएँ, केही समय किताब पढेँ। त्यसपछि सबैजना सँगै बसेर के गर्यौँ? खाना खायौँ। दाइ र म कहाँ गयौँ त? विद्यालय गयौँ अथवा विद्यालय हिँड्यौँ। आमा र बुवा काममा जानुभयो। हो, यसरी हामीले यहाँ भएको शब्दहरूलाई खाली ठाउँमा भरेर एउटा सानो बुँदा जस्तो गरायौँ। यहाँ शब्दहरू भरेर एउटा ठुलो के भयो? कथन भयो है एउटा। यहाँसम्म लेख्नु भएको छ कि नै? बुझ्नु भएको छ कि नै भन्नुहोस् है। बुझ्नु भएको छैन भने कमेन्टमा गएर सर मैले बुझेन भन्नुहोला है त। हुन्छ? पक्कै पनि 2मा पढ्नुहुन्छ मेरा प्यारा नानी बाबुहरू। तपाईँहरूले बुझिसक्नु भएको होला र लेख्नुहोस् है त। म सँगसँगै लेख्नु होला है त। बुझ्दै लेख्दै गर्नुहोला। त्यसै गरी 17 नम्बरको सकियो। अब हामी 18 नम्बरमा जाउँ है त। 18 नम्बरमा के छ? साथीलाई सुन्न लगाई पढ्नुहोस् भनेको छ। अब यहाँ साथीले पढ्छ अथवा तपाईँले पढ्नुहुन्छ साथीले सुन्छ, या त तपाईँले सुन्नुहुन्छ साथीले पढ्छ। र म पढ्छु, तपाईँले सुन्नुहोस् है त। ल मैले पढ्न सुरु गरेँ है त। ज्योति। के? ज्योति। ज्योति भनेको के हो? बत्ती हो। दियो बाल्छन् नि, भगवानलाई तेल हालेर हामीले बत्ती बाल्छौँ नि, त्यसलाई हामीले ज्योति भन्छौँ। त्यस्तै छ लोती। लोती भनेको कानमा यहाँ यो झुन्ड्या जस्तो देखिन्छ नि आफ्नो कानमा, त्यसलाई हामीले के भन्छौँ? लोती भन्छौँ। धोती। धोती भनेको महिलाले लाउने कपडा हो। सायद तपाईँहरूको मम्मीहरूले पनि लगाएको देख्नुभएको होला, त्यसलाई धोती भन्छ। पोती। पोती भनेको के हो? पोत्ने। बिहान उठेर घर सफा गर्नुहुन्छ नि, पोछा लगाएर, त्यसलाई पोती भन्छौँ। त्यस्तै यहाँ अर्को छ मोती। मोती भनेको त हिरा चाँदी मोती भन्छौँ है। त्यस्तै खोपी। खोपी भनेको झ्याल। त्यस्तै घोपी छ। घोपी भनेको थाहा छैन। छोपी लेखेको छ, छोप्नु। अर्को टोपी छ। टोपी भनेको के हो? टाउकोमा लगाउने चिज हो। त्यस्तै रोपी भनेको रोप्ने। रोपी भनेको के? रोप्ने। बारीमा रोप्छौँ नि, बहिनीले बिरुवा रोपी, त्यस्तै रोपी हो। गोडा। गोडा भनेको खुट्टा हो। हाम्रो खुट्टालाई गोडा भन्छौँ। त्यस्तै घोडा भनेको के हो? घोडा तपाईँलाई थाहा छ। जोडा भनेको के हो? समूहमा। जस्तै तपाईँ र तपाईँको बुवा र तपाईँको मम्मी जोडा हुनुहुन्छ। त्यस्तै छोडा छ। त्यस्तै सोडा छ। यता कोट लेखेको छ। कोट, लगाउने कोट। खोट। त्यस्तै घोट, घोट्ने। चोट भनेको घाउपटक लाग्ने। नोट भनेको के हो ल भन्नुहोस् त? नोट भनेको त रुपैयाँ हो। त्यस्तै बोट भनेको के हो? रुख, बोट। त्यस्तै भोट भनेको के हो? हामीलाई आउँछ नि, नेताले चुनावको बेलामा आउँछ नि, भोट माग्न भन्छ नि, त्यही हो भोट भनेको है त। यसरी मैले तपाईँहरूलाई यहाँ भएको शब्दहरू भने, तपाईँले पक्कै पनि सुन्नुभयो होला। र यसै गरी हामीले
18 नम्बरको सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ? 18 पछि के आउँछ? 19 आउँछ। अब हामी 19 नम्बरमा गयौँ है त। र 19 नम्बरमा हेर्न सक्छौँ, दिएका शब्दहरूबाट वर्णक्रम पत्ता लगाई खाली ठाउँ भर्नुहोस् भनेको छ। दिएका शब्दहरूबाट वर्णक्रम पत्ता लगाई खाली ठाउँ भर्नुहोस् भनेको छ। र यहाँ विभिन्न शब्दहरू दिएको छ, जस्तै फेटा, घडी, इनार, छाता, डमरू र धनुष भनेर दिएको छ। के दिएको छ? फेटा, घडी, इनार, छाता, डमरू र धनुष दिएको छ। अब हामीले वर्णक्रमहरू पत्ता लगाउनु पर्यो। अनि के गर्नु पर्यो त? भन्नुहोस् त। यहाँ लेख्नु पर्यो। ल अब सुरु गरौँ। म तपाईँलाई सिकाइहाल्छु नि। तपाईँहरू आत्तिनु पर्दैन। जस्तै अनार, अबाट आयो, आबाट आयो, ईबाट के आउँछ? इनार आउँछ। इनार हो, लेख्नुहोस् है। इनार यो भनेको क्रम भन्छ यसलाई। इनार पछि ईश्वर आयो। त्यस्तै कबाट के आउँछ? कलम, खबाट खर आयो, गबाट गमला, घबाट के आछ? घडी लेखेको छ। अब यहाँ हामीले के लेख्नु पर्यो? घडी हो। त्यस्तै चबाट के आउँछ? चङ्गा, च पछि के आउँछ? छ आउँछ। छको ठाउँमा यहाँ के छ? छाता छ। त्यही भएर छाता, अनि जिरा, अनि झुम्का भयो। त्यस्तै टबाट के आयो? टपरी छ। ठबाट ठड्याउर, ठ पछि के आउँछ? ड आउँछ। डबाट के छ? यहाँ डमरू छ। के छ? डमरू छ। डमरू पछि ढक आयो। यसरी हामीले वर्णक्रमहरू पत्ता लगाउँदै लेख्दै गइरहेका छौँ है त। गाह्रो छैन, हामीले यसो नबुझेर मात्र हो। अब त बुझ्नुभयो नि वर्णक्रम भनेको। त्यस्तै ल ङ नम्बरमा के पर्छ? ल भन्नुहोस् त। ङ नम्बरमा के पर्छ? पुस्तक, प पछि के आउँछ? फ आउँछ। हो हो, प फ, फ लेखौँ है त। फबाट के आउँछ? यहाँ के लेखेको छ? फेटा लेखेको छ। यहाँ हेर्नुहोस्, प फ हो। त्यसरी हामीले के गर्यौँ? वर्णक्रम पत्ता लगाएर हामीले के गर्यौँ त? यहाँ शब्दहरू, यहाँ दिएको शब्दहरूलाई हामीले तल लेख्यौँ। बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ होला। ल सार्नुहोस् है एकछिनको लागि। एकछिन सार्नुहोस्। म एकछिन यसै चुप्पो लाएर बस्छु, अनि तपाईँले सारिसकेपछि 20 नम्बरमा जान्छौँ है त। यसै गरी हामीले यो 19 नम्बरको पढिसकेका छौँ। अब हामी 20 नम्बरमा जाउँ है त। र यहाँ 20 नम्बरमा के छ हेरौँ है त। यहाँ 20 नम्बरमा लेखेको छ जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ? जोडा मिलाउनुहोस् भनेको छ। र यतातिर केही शब्दहरू, केही वाक्यहरू दिएको छ, र वाक्य पुरै टुङ्गिएको छैन, कम्प्लिट छैन, पुरा छैन। अब हामीले जोडा मिलाएर के गर्नु पर्यो? यहाँ दिएको वाक्यहरूलाई पूर्ण गराउनु पर्यो है त। ल यहाँ छ, गाईले घाँस के हुन्छ भन्नुहोस् त। यहाँ हामीले देख्न सक्छौँ गाईले घाँस लेखेको छ। आज हाम्रो विद्यालय लेखेको छ। कुकुरले घरको हेरचाह लेखेको छ। त्यस्तै आकाशमा चरो लेखेको छ भने अर्को माछा कुरमा लेखेको छ। ल अब हामीले के गर्नु पर्यो? बुझ्नुपर्छ है त। के बुझ्नुपर्छ? ल भन्नुहोस् त। गाईले घाँस के गर्छ? खान्छ नि। हो, अब हामीले गाईले घाँस खान्छ भनेर जोडा मिलाउनु पर्यो। हेर्नुहोस् है त। म सँगसँगै तपाईँहरूले पनि जोडा मिलाउनुहोस्, अनि तपाईँहरूलाई सजिलो हुन्छ। आज हाम्रो विद्यालय के हुन्छ? खुल्छ। के हुन्छ रे? खुल्छ। त्यस्तै कुकुरले घरको हेरचाह के गर्छ? हो, यो हामी पढ्दा पढ्दै ठ्याक्कै आउँछ के। जस्तै कुकुरले घरको हेरचाह गर्छ हो नि त। त्यस्तै आकाशमा चरो के गर्छ? चरो के गर्छ भन्नुहोस् त। चरो त उड्छ। हो, त्यही भएर हामीले उड्छमा जोडा मिलायौँ। त्यस्तै माछा कुरमा बस्छ होइन त। हो, त्यसरी हामीले के गर्यौँ? जोडा मिलायौँ।
र हामीले 20 नम्बरको जोडा मिलायौँ र तपाईँले पनि म सँगसँगै जोडा मिलाउनु भएको होला भन्ने मैले यहाँदेखि के गरेको छु, मनदेखि नै सोचिरहेको छु। मेरा प्यारा भाइ बहिनीहरूले म सँगसँगै जोडा मिलाउनु भएको होला भनेर सोचेको छु। र यो तपाईँले जोडा मिलाइसक्नुभयो, यो बुझ्नुभयो त? पक्कै पनि बुझ्नुभएको होला। अब हामी अर्कोमा जाउँ है त। यहाँ छ हामीले यसरी 20 नम्बरको जोडा मिलाएर सक्यौँ। अब हामी 21 नम्बरमा जाउँ। 21 नम्बरमा हामीले देख्न सक्छौँ टिकटिक घडी पाठमा यहाँ चिन्हहरू छ। विस्मयादिक बोधक, कमा, वाट, वाट भन्छ प्रश्नवाचक, र पूर्णविराम चिन्ह, लेख्य चिन्ह प्रयोग भएका छन्। ती चिन्ह चिन्नुहोस् र गोलो घेरा लगाउनुहोस् भनेको छ टिकटिक घडीमा। अब तपाईँले फेरि टिकटिक घडीमा जानुहोस् र हामीले यहाँ हेरौँ है त। हो यति चिन्ह छ नि, हो यति 4वटा चिन्हलाई तपाईँले गएर के गर्नु पर्यो, चिन्ह हेर्नु पर्यो टिकटिक घडी भन्ने पाठमा गएर, र यिनीहरू चिन्हलाई गोलो लगाउनुहोस् है त। यो चाहिँ तपाईँलाई होमवर्क, यो चाहिँ तपाईँलाई होमवर्क। र अब हामी 22 नम्बरमा जाउँ है त। यसै गरी 21 नम्बर तपाईँहरूले होमवर्क भयो हो। अब हामी 22 नम्बरमा जाउँ। 22 नम्बरमा लेखेको छ खाली कोठा भर्नुहोस् भनेको छ। र यहाँ तल के दिएको छ, ठाडो र तेर्स्रो भनेर केही शब्दहरू अथवा वाक्यहरू देखेको छ। यसबाट हामीले के गर्नु पर्यो, खाली कोठाहरूलाई भर्नु पर्यो। ल अब सुरुमा हेरौँ है त। यहाँ के छ 1 नम्बरमा, ठाडोमा, ठाडो भनेको यस्तो, तेर्स्रो भनेको यस्तोतिर है। यस्तोलाई तेर्सो भन्छौँ भने यस्तोलाई ठाडो भन्छौँ। यसरी नै हामीले के गर्नुपर्छ, यहाँ ठाडो र तेर्स्रो गराएर मिलाएर लेख्नु पर्यो है त, शब्द आउँछ। त्यस्तै यहाँ 1 नम्बरमा छ पौडी खेल्दा हात खुट्टा चलाउने काम भन्छ। के होला ल भन्नुहोस्, पौडी खेल्दाखेरि हात खुट्टा चलाउने काम भनेको छ। यो के होला ल भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ? भन्नुहोस् है, थाहा छ भने सर थाहा छ भन्नुपर्छ है। के भन्छौँ, बाँचाल भन्छौँ। के भन्छौँ, बा अनि चा अनि ल भन्छौँ। त्यस्तै तेर्सोमा हेरौँ त 1 नम्बरमा बाँसबाट बनेको वाद्यवादन भनेको छ। वाद्यवादन भनेको बजाउने। के हुन्छ बाँसबाट, के भन्छ, बाँसुरी भन्छ, बाँसुरी भन्छ। त्यस्तै तपस्या 2 अक्षरको भनेको तप हो। त्यस्तै 3 नम्बरको पातबाट बनेको वस्तु टपरी, मिलिसक्यो होइन त? हो। त्यस्तै 5 नम्बरको छ उपहार भनेको छ। उपहार भनेको के हो, कोसेली हो। के हो, कोसेली। त्यस्तै 7 नम्बरको पनि मिल्यो, ठगी भनेको के रहेछ, छली रहेछ होइन त? हो। त्यस्तै अब 3 नम्बरको हेरौँ है त, कच्ची छाप्रो टहरो। के, टहरो मिल्यो, टहरो मिल्यो। कच्ची छाप्रो के रहेछ, टहरो रहेछ। त्यस्तै 6 नम्बरको हेरौँ त चौतारीको 4 अक्षर भनेको सेरोफेरो, सेरोफेरो भन्छ। त्यस्तै हेरौँ अर्को के लेखेको छ, चलन लेखेको छ। 4 नम्बरमा के छ, चलन। चलन भनेको रीति हो। के हो, रीति हो। त्यस्तै पहाडको तल्लो भाग के हो, फेदी भन्छौँ। के भन्छौँ, फेदी भन्छौँ। त्यस्तै हामी हेरौँ त गुरुङ जातिमा प्रचलित चलन के रहेछ, रोदी रहेछ। यसै गरेर हामीले यहाँ भएको खाली कोठाहरू भर्यौँ र के उत्तर लेख्यौँ म यहाँ तपाईँलाई यहाँ तल लेखिदिन्छु है त। टक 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 लेखिदिन्छु, तपाईँले पनि सार्नुहोस् है त। पौडी खेल्दा हात खुट्टा चलाउने कामलाई के भन्ने रहेछौँ, बाँचाल भन्ने रहेछौँ। यहाँ म लेखिदिएँ है, बाँचाल। त्यस्तै तपस्या भनेको तप। त्यस्तै कच्ची छाप्रो टहरो।
त्यस्तै 4 नम्बरको चलन भनेको के रहेछ? रीति रहेछ। त्यस्तै गुरुङ जातिमा प्रचलित चलन के रहेछ? रोदी रहेछ। त्यस्तै बाँसबाट बनेको के रहेछ? बाँसुरी। लेख्नुहोस् है, बाँसुरी। पातबाट बनेको टपरी। देख्नुभएको होला, बाँसुरी पनि देख्नुभएको छ, टहरो पनि देख्नुभएको होला हैन, खरले छाएको हुन्छ। त्यस्तै उपहार भनेको छ। उपहार भनेको के हो? कोसेली हो है, कोसेली भन्छौँ हामीले। त्यस्तै चौतारीको के हुन्छ? सेरो फेरो। त्यस्तै ठगी भनेको के रहेछ? छली गर्नु भन्छौँ नि हामीले हो। त्यस्तै पहाडको तल्लो भागलाई हामीले फेदी भन्छौँ। के भन्छौँ? फेदी भन्छौँ। यसै गरेर हामीले यहाँ माथिको बक्सहरूको सबै कुराहरू हामीले बुझ्यौँ र भर्यौँ पनि, र मलाई आशा छ तपाईहरूले म सँगसँगै लेख्नु पनि भयो होला र यहाँ दिएको खाली कोठाहरू भर्नु भइसक्यो। त्यसै गरी हामीले के गर्यौँ त? यो 22 नम्बरको खाली कोठा भर्नुहोस् भनेको छ, यो पनि हामीले भरिसक्यौँ है त। ल हेर्नुहोस् है, सबै भरिसक्यौँ नि, हो नि? यहाँसम्म बुझ्नुभएको छ त? पक्कै पनि बुझ्नुभएको होला। यहाँ मैले लेखिदिएको छु उत्तरहरू, तपाईँहरूले सार्नु भइसकेको होला है त। र यसै गरी हामीले 22 नम्बरको सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ त? 23 नम्बरमा जान्छौँ। कतिमा? 23। र यहाँ 23 नम्बरमा हामीले देख्न सक्छौँ, गएको शनिबार तपाईँले के काम गर्नुभयो लेख्नुहोस् भनेको छ। के काम गर्नुभयो? ल भन्नुहोस् त, तपाईँले के काम गर्नुभयो शनिबार? हो, त्यो लेख्ने भनेको छ। अब मैले के गरेँ भर्खरै गएको शनिबारमा? म लेख्छु है त। म बिहान उठेँ अनि हात मुख धोएँ, खाजा खाएँ, एकछिन पढेँ अनि नुहाएँ, कपडा धोएँ, अनि साथीहरूसँग खेल्न गएँ र साँझ घरमा फर्केँ। के भयो? म साँझ घरमा फर्केँ हो। यस्तै तपाईँहरूले के कार्यहरू गर्नुभयो भर्खरै गएको शनिबारको दिनमा हो, त्यो तपाईँले यहाँ लेख्नुहोस् भनेको हो। र मलाई आशा छ तपाईँहरूले लेख्न सक्नुहुनेछ। तपाईँले के गर्नुभयो त्यो लेख्नु होला है त। र यसै गरी हामीले 23 नम्बरको पनि सकिसक्यौँ। यहाँ 23 नम्बरमा सोधेको थियो, तपाईँ गएको शनिबार तपाईँले के काम गर्नुभयो लेख्नुहोस् भनेको थियो, र हामीले पढ्यौँ पनि। र मैले के गरेँ त्यो लेखेँ। ल त्यसै अनुसार अब हामी यहाँ हेर्नुहोस् केही प्रश्नहरू छन्। अब हामी यो प्रश्नहरू गर्न जाँदैछौँ है त। ल यहाँ छ 2 नम्बर दिएको छ, ट्याक्क हामी हेर्न सक्छौँ 2 नम्बर दिएको छ। निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ। यहाँ तल केही प्रश्नहरू सोधेको छ र हामीले यहाँ के भन्न खोजेको त्यो हामीले बुझेर
गर्छौँ है त। क नम्बरमा हेर्न सक्छौँ जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो, यिनी सबैलाई जोडेर लेख्नु पर्यो। कसरी भन्दा म तपाईँलाई सिकाउँछु। मा इ जु, मा हेर्नुहोस् है, मा अनि इ अनि जु के हुने रहेछ, माइजु हुने रहेछ। त्यस्तै बि अनि रा अनि लो के हुन्छ भन्नुहोस्, बिरालो हुन्छ। यो त हामीले अगाडिको पाठमा गरिसकेका छौँ होइन र? हो नि। त्यस्तै घि अनि रौँ अनि ला के हुन्छ, घिरौँला हुन्छ। हो, तपाईँहरूले भनेको ठिक छ, घिरौँला हुन्छ। हो, यसरी तपाईँहरूले लेख्नुहोस् है त। मैले यहाँ लेखिदिएँ, तपाईँले यो सार्नुहोस् है। र मलाई लाग्छ तपाईँहरूले सारिसक्नुभयो। र यसरी हामीले यहाँ दिएको अक्षरहरू जोडेर शब्द लेख्यौँ। र शब्द के भए, माइजु भयो, बिरालो भयो अनि घिरौँला भयो। त्यसै गरी क नम्बरको हामीले सक्यौँ। अब ख नम्बरमा जाउँ। के लेखेको छ, 3वटा वर्ण जोडेर 10वटा शब्द लेख्नुहोस् भनेको छ। 3-3वटा यहाँ भएको यहाँ धेरैवटा अक्षरहरू छ अथवा वर्णहरू छ, तिनीहरू जोडेर 3वटा वर्ण जोडेर 10वटा शब्द लेख्नुहोस् भनेको छ। अब हामी लेख्ने तयारी गरौँ है त। अब यहाँ के वर्ण दिएको छ, न, जी, फा, क, प, र, मा, नि, स, धी, रौ, ला, हि, ना, द, अ, आ, का, स, आ, ग, म लेखेको छ। अब यहाँ दिएको यिनी वर्णहरूबाट हामीले के गर्नु पर्यो, 10वटा शब्द बनाउनु पर्यो। तर प्रत्येकमा कतिवटा के हुनु पर्यो, 3-3वटा के हुनु पर्यो त, वर्णहरू हुन पर्यो भनेको छ। 3वटा अक्षर हुन पर्यो भनेको छ। ल त्यसो भए अब हामी सुरु गरौँ है त। ल के तपाईँले जान्नु भएको छ, ल भन्नुहोस् त। मैले सुरुमा नजिक लेखेँ। यो न अनि जी अनि क नजिक हुन्छ है त। त्यस्तै मैले लेखेँ घिरौँला। यहाँ हेरौँ, घि यहाँ देख्न सक्छौँ, घिरौँला। हो, यहाँ लेखौँ घिरौँला। यहाँ भएको शब्दहरूबाट 3-3वटा अक्षर जोडेर, यहाँ भएका वर्णबाट 3-3वटा अक्षर जोडेर एउटा शब्द लेख भनेको हो। र हामीले लेख्दै जाउँ है त। घिरौँला लेखेँ। त्यस्तै अब अर्को के बनाउँछौँ होला हेर्नुपर्छ है। अर्को आकाश हेर्नुहोस्, आकाश, आकाश भयो। त्यस्तै अर्को के हुन्छ, अरू के हुन्छ त, मानिस हुने रहेछ। हेर्नुहोस्, मानिस, मानिस। मानिस भनेको के हो हामीलाई थाहा छ। के हो मानिस भनेको भन्नुहोस् त। मानिस भनेको के हो, मान्छे हो, हामी हौँ। हो, त्यस्तै अब अर्को हेरौँ त, द, ला अथवा अदालत हुँदैन। अरू के बनाउनु भयो भन्नुहोस् है। मलाई पनि सघाउनु पर्छ। तपाईँले जानेको तपाईँले देख्न सक्नुहुन्छ, मैले बेला बेलामा देख्दैन होला। तपाईँले हामीलाई सिकाउनु पर्यो है त। अनि अरू के छ ल भनौँ। मानिस भयो, घिरौँला भयो, आकाश भयो, आँगन हुन्छ। हेर्नुहोस्, आ-ग-न। आँगन भनेको त थाहा नि हामीलाई, के हो, घरको अगाडिको ठाउँलाई हामीले के भन्छौँ, आँगन भन्छौँ है त। हो कि नै भन्नुहोस्। हो, आँगन भन्छौँ। ठिक भन्नुभयो। त्यस्तै अर्को शब्द के भन्छ भन्नुहोस् त, हुन्छ द, ला, न। द, ला कहाँ छ ल हेरौँ, ला अनि न के हुन्छ, दलान भन्छ। यो पनि ठ्याक्कै घरको पिँढी जस्तै हुन्छ। पिँढीलाई हामीले दलान भन्छौँ। त्यस्तै अर्को के हुन्छ, सलाही, सलाही।
सलाई हुन्छ। ल अर्को के हुन्छ भन्नुहोस् त? मादल हुन्छ। मा द ल। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस् है। मादल भयो। अर्को के हुन्छ ल भन्नुहोस् त? अर्को के हुन्छ ल भन्नुहोस् त? अर्को के हुन्छ भन्नुहोस्? के हुन्छ? हिमाल हुन्छ। हि मा अनि ल के हुन्छ? हिमाल हुन्छ। हिमाल हुन्छ। के हुन्छ? हिमाल हुन्छ है त। र त्यसै गरी अब अन्तिम शब्द खोजौँ है त, के भेटिन्छ है? ल हेरौँ है त। अर्को भेटिन्छ निरस। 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 रसै नभएको फल हुन्छ नि, जस्तै आँपमा रस भएन भने के भन्छ? यसलाई कस्तो निरस आँप छ, आँपमा रसै छैन भनेको। यसै गरी हामीले के गर्यौँ? यहाँ दिएको वर्णहरूबाट हामीले 10 वटा शब्दहरू बनायौँ र प्रत्येक शब्दमा 3 वटा वर्णहरू जोडेका छौँ। हामीले के बनायौँ त? एउटा नजिक बनायौँ, घिरौँला बनायौँ, आकाश बनायौँ, मानिस बनायौँ, आँगन बनायौँ, दलान बनायौँ, सलाही बनायौँ, मादल बनायौँ, हिमाल बनायौँ र निरस बनायौँ। यसै गरी अरू धेरै शब्दहरू यहाँबाट बनाउन सकिन्छ। हामीलाई 10 वटा बना भनेको छ, त्यसैले हामीले के गर्यौँ? 10 वटा मात्र बनायौँ। र यसै गरी ख नम्बरको पनि हामीले सक्यौँ। अब हामी ग नम्बरमा जाउँ है त। कतिमा? ग नम्बरमा। शब्दलाई यहाँ लेखेको छ, शब्दलाई वाक्यमा प्रयोग गरेर भन्नुहोस् भनेको छ। टुसुक्क भनेको के हो? बस्ने हो, हामीलाई थाहा छ। तिमीले अब यसको वाक्य बनाऊ। टुसुक्क भनेको बस्नु रहेछ। म टुसुक्क बसेँ। मुसुक्क भनेको हाँस्नु। के अरे? मुसुक्क हाँस्नु। अब तिमीले भन न, मेरो साथी रमेश मुसुक्क हाँस्यो भनेर लेख। त्यस्तै यहाँ छ टुसुक्क, मुसुक्क, भुसुक्क। भुसुक्क भनेको के हो? भुसुक्क भनेको के भन्छौँ? भुसुक्क निदाउनु भन्छौँ नि हामीले। हो, म त भुसुक्क निदाएछु भनेर एउटा वाक्य बनाऊ है त। यसै गरेर हामीले के गर्यौँ? यहाँ भएको शब्दहरूको वाक्यहरू बनायौँ र तपाईँले आफ्नो कपीमा लेख्नुपर्छ है। यो चाहिँ तपाईँलाई होमवर्क हो। मैले सिकाइसकेँ। टुसुक्क बस्ने, मुसुक्क हाँस्ने, भुसुक्क सुत्ने। र यसै गरी हामी घ नम्बरमा जाउँ। घ नम्बरमा देख्न सक्छौँ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। र यहाँ तल प्रश्नहरू पनि दिएको छ, हेर्न सक्छौँ। ल हेरौँ। सानी, अब पढौँ है त। यहाँ के लेखेको छ? सानी आमाको कोठामा गइन्। सानी आफ्नो आमाको कोठामा गइन्। उनले आमालाई कोठामा देखिन्। कहाँ देखिन् रे? कोठामा देखिन्। आमाको आँखामा गाजल थियो। के थियो? गाजल लगाएर बस्नुभएको रहेछ उसको सानीको आमा। हो, त्यही भएर उनले आफ्नो आमाको आँखामा गाजल देखिन्। कानमा मुन्द्रा थियो। नाकमा बुलाकी पनि थियो। आमाका हातका औँलामा औँठी थियो। उहाँका गोडामा पाउजु र नङमा पालिस पनि थियो। त्यो देखेर सानी आमातिर गइन्। आमाले सानीका आँखामा के लगाइदिनु भयो? गाजल लगाइदिनु भयो। सानीलाई गालामा पाउडर र ओठमा लाली पनि लगाइदिनु भयो। हेर्नु त कति राम्री बनाइदिनु भएछ सानीलाई। उनलाई कोरीबाटी गरी राम्री बनाइदिनु भयो। चिटिक्क राम्री, हेर्दाखेरि न आहा भन्ने, वाओ भन्ने बनाइदिनु भयो। सानी आफूले आफ्नो अनुहार ऐनामा हेरेर दङ्ग परी। ओहो, म यति राम्री छु र भन्दै ऊ फुरुङ्ग भई दङ्ग परिन्। ल अब यहाँ केही प्रश्नहरू सोधेको छ, यसको हामीले उत्तर दिने प्रयास गरौँ है त। ल हेरौँ। यहाँ हेरौँ। अ नम्बरमा छ कोठामा। के लेखेको छ? कोठामा को हुनुहुन्थ्यो भन्यो। र हामीलाई थाहा छ कोठामा को हुनुहुन्थ्यो? आमा हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? आमा। लेख्नुहोस् है। यहाँ मैले लेखिदिँदै उत्तरहरू लेखिदिएको छु, तपाईँले मिलाउनु पर्यो। कोठामा यसरी लेख्नु पर्यो है। कोठामा आमा हुनुहुन्थ्यो लेख्नु पर्यो। त्यस्तै यहाँ हेरौँ।
आ नम्बरमा के छ, आमाले के लगाउनु भएको थियो भनेको छ। आमाले के लगाउनु भएको थियो ल भन्नुहोस् त। आमाले त आँखामा गाजल, कानमा मुन्द्रा, नाकमा बुलाकी, हातका औँलामा औँठी, गोडामा पाउजु, नङमा पालिस लगाउनु भएको थियो भनेर हामीले लेख्नु पर्यो है त। त्यस्तै ई नम्बरमा छ, सानी किन दङ्ग परिन्। सानी किन दङ्ग परिन् त, किनभने आमाले, यहाँ हेरौँ, आमाले सानीको आँखामा गाजल लगाइदिनु भएको थियो, सानीलाई गालामा पाउडर लगाइदिनु भएको थियो, ओठमा लाली लगाइदिनु भएको थियो र उनलाई कोरीबाटी गरी राम्री बनाइदिनु भएको थियो। त्यसैले उनी ऐना हेरेर दङ्ग परिन्। औँठी अब अर्को छ ई नम्बरमा, हेरौँ। ई नम्बरमा छ, औँठी कहाँ लगाइने रहेछ। हामीलाई थाहा छ औँठी त कहाँ लगाइन्छ, औँलामा लगाउने रहेछ। अब यहाँ लेख्नु पर्यो औँला भनेर लेख्नु पर्यो है त। लेख्नुहोस्, हस्, लेख्नुपर्छ अनि मात्र तपाईँले के गर्नुहुन्छ, उत्तर भन्न सक्नुहुन्छ है त। यदि तपाईँले राम्रोसँग सुन्नुभएको छैन भने उत्तर लेख्न सक्नु हुँदैन। त्यस्तै हामीले यो घ नम्बरको पनि पढिसक्यौँ। अब हामी ङ नम्बरमा जाउँ है त। ङ नम्बरमा के लेखेको छ, खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ खाली ठाउँ छ र मिल्ने शब्दहरू छानेर लेख्नुहोस् भनेको छ। ल अब हामीले लेख्ने प्रयास गरौँ है त। ल यहाँ के छ, अ नम्बरमा, हावा डडड चल्यो। हावा कसरी चल्छ, सिर चल्छ। कसरी, सिर चल्छ लेख्नुहोस् है त। आ नम्बरमा छ, फुलको बास्ना चल्यो। फुलको कसरी चल्छ, मगमग। फुलको मगमग बास्ना चल्यो। त्यस्तै ईमा छ, बाटोमा अम्बा डडड फल्यो भनेको छ। लटरम्म बाटोमा अम्बा लटरम्म फल्यो भनेर हामीले लेख्नुपर्छ है त। यो चमक भनेको छ। यो चमक भनेको के हो, हामी चमक चल्छौँ नि, यताउता एकछिन पनि शान्त नबसेर फत्रक फुत्रुक गर्छौँ नि, यताउता हिँड्ने, त्यस्तोलाई हामीले चमक भन्छौँ है त। यसै गरी हामीले ङ नम्बरको पनि पढिसक्यौँ। अब हामी च नम्बरमा जाउँ है त। र च नम्बरमा हेर्नुहोस् त के लेखेको छ, चित्र अवलोकन गरी 4 वाक्य भन्नुहोस्। अब चित्रमा पहिला हामी चित्र हेरौँ टक्क। चित्रमा के देख्छौँ ल भन्नुहोस् त। एउटा चौतारी छ, त्यसमा गाउँको भेला रहेको रहेछ। यहाँ केही मान्छेहरू जुटेर कुराकानी गरेका छन्। त्यहाँ हामीले देख्न सक्छौँ बाख्रा, एउटा मान्छेले के गरिरहेको छ, बाख्रा चराइरहेको छ यहाँ। त्यस्तै यहाँ बाख्राहरू चरिरहेका छन्। एउटा भरिया हुनुहुने रहेछ, भारी बोकेको देख्छौँ। त्यस्तै यहाँ गाई र भैँसी पालेको रहेछ, बानेको रहेछ। ल भन्नुहोस् त अब तपाईँले यो चित्रबाट 4वटा वाक्य भन्नुहोस्। एउटा के भन्नुहुन्छ, यो चित्रमा एउटा भरिया हुनुहुने रहेछ, भरियाले भारी बोकेर हिँड्दै हुनुहुन्छ भन्न सक्छौँ। त्यस्तै यहाँ एउटा चौतारी रहेछ भन्न सक्छौँ। चौतारीमा भेला रहेछ भन्न सक्छौँ। यहाँ एउटा भैँसी र एउटा गाई रहेछ भन्न सक्छौँ। यहाँ एउटा गोठालोले बाख्रा चराइरहेको छ पनि भन्न सक्छौँ। हो यसरी तपाईँले जम्मा 4वटा वाक्य लेख्नु पर्यो है त। लेख्नुहोस् है। अब हामी 6 नम्बरमा जाउँ। च पछि के आउँछ, छ आउँछ। छमा हामीले हेर्न सक्छौँ, शब्द पढ्नुहोस् र मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। यथा अब हामीले के गर्नु पर्यो, शब्दहरू पढ्नु पर्यो र त्यो शब्दसँग मिल्ने अर्थसँग मात्र जोडा मिलाउनु पर्यो अनि ठिक हुन्छ, होइन भने गल्ती हुन्छ है त। ल हेरौँ, शब्द के छ, एउटा पाथी छ, समय छ, गोठ छ, अन्न छ। पाथी भनेको के हो, अन्नहरूलाई मापन गर्ने एउटा प्रविधि हो। जस्तै घन्टा, मिनेट, सेकेन्डले समयलाई के गर्छौँ हामीले,
समयलाई मापन गर्छौँ नि। हो त्यस्तै पाथीले के नाप्छ? पाथीले धान मकै गहुँलाई नाप्ने काम गर्छ। त्यस्तै समयले घन्टा मिनेट सेकेन्ड। गोठमा के गर्छौँ हामीले? गाई भैँसी वस्तुहरू बाँध्छौँ। अब यहाँ लेख्नु पर्यो। गाई भैँसी बाँध्ने ठाउँलाई हामीले के भन्छौँ? के भन्छौँ भन्नुहोस्? के भन्छौँ रे हामीले? गाई बस्ने ठाउँ बाँध्नेलाई गोठ भन्छौँ। त्यस्तै अन्न भनेको के हो? धान मकै गहुँ हो। पाथी भनेको के रहेछ त? आना 8 माना रहेछ। एक पाथीमा कति माना हुने रहेछ? ल यो पनि थाहा पायौँ हामीले। एक पाथीमा 8 माना हुने रहेछ। कति? यहाँ म लेखिदिन्छु। एक पाथी भनेको के रहेछ? 8 माना रहेछ। यो लेखिहाल्नुहोस् है, लेखिहाल्नुहोस्। पछि यो काम लाग्छ तपाईँलाई। ठुलो ठुलो कक्षामा यो काम लाग्छ। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार भनेको छु लेख्नुहोस् भनेर। र यताको जोडा मिलाएर सक्नुभयो त तपाईँहरूले? पक्कै पनि सक्नुभयो होला। यसै गरी हामीले 6 नम्बरको गरेर सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ? जमा जान्छौँ है त। यहाँ ज नम्बरमा हेर्न सक्छौँ। पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ के छ यो पढौँ है त। यहाँ लेखेको छ, पहिला राम्रोसँग पढौँ, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस् है त। यहाँ लेखेको छ, बस उकालो सडकमा गुड्दै गाउँमा पुग्यो। के? बस उकालो सडकमा गुड्दै गाउँमा पुग्यो। अग्लो डाँडाको टुप्पामा गाउँ थियो। गाउँ कहाँ थियो रे भन्नुहोस् त? गाउँ एउटा अग्लो डाँडाको टुप्पामा थियो। बस गाउँबाट फर्कियो। बस ओह्रालो सडक हुँदै डाँडाको फेदीमा आयो। कहाँ आयो? ओह्रालो सडक हुँदै डाँडाको फेदीमा आयो। र अघि हामीले पढेका थियौँ, डाँडाको सबैभन्दा तलको भागलाई के भन्छौँ? फेदी भन्छौँ भनेर पढेका थियौँ, होइन त? हो सर, याद आयो कि नै? आयो होला पक्कै पनि। त्यहाँ ठुलो सहर थियो। कहाँ? फेदीमा ठुलो सहर थियो। त्यहाँ ठुला घरहरू पनि थिए। त्यहाँका सडक फराकिला थिए। फराकिला भनेको एकदम ठुल्ठुला, ओल्लोदेखि पल्लो छेउसम्म भएको। त्यहाँ साँघुरा गल्ली पनि थिए। त्यहाँ होचा रुख थिए। यात्री बसबाट ओर्लिए। उनीहरू साँघुरो गल्ली हुँदै बजारतिर लागे। अब हामीले भर्खर पढ्यौँ। अब हामीले के गर्नु पर्यो त? यहाँ पढेको अब हामीले के पढ्यौँ त? अब त्यो हामीले कतिको बुझ्यौँ? यहाँ केही प्रश्नहरू सोधेको छ, त्यसको उत्तर दिने प्रयास गरौँ है त। हुन्छ? ल हेरौँ त। यहाँ अ नम्बरमा के छ? बस कहाँ पुगेर फर्कियो भनेको छ। बस कहाँ गएर फर्किएछ? बस गाउँमा गएर फर्कियो। यहाँ लेखेको छ नि, बस गाउँबाट फर्कियो लेखेको छ। यहाँ हेर्न सक्छौँ, हेर्नुहोस्। बस गाउँबाट फर्कियो लेखेको छ। अब हामीले लेख्नु पर्यो, बस गाउँमा पुगेर के गर्यो त? फर्कियो। हो, यसरी हामीले उत्तर लेख्नुपर्छ। यात्री किन बसबाट ओर्लिए भनेको छ। यात्री किन बसबाट ओर्लिए? ल भन्नुहोस् त। यात्री बजारतिर जानको लागि बसबाट उत्रिए अथवा ओर्लिए। अब लेखौँ है त। यात्री बजारतिर जानलाई बसबाट के भए? ओर्लिए। ओर्लिए भनेको बसबाट झर्नु। पहिला बसमा बसेका थिए, अब ओर्लिए। अब ई नम्बरमा हेरौँ है त। आ नम्बरको हामीले गऱ्यौँ। यात्री किन बसबाट ओर्लिए भनेको यात्री बजारतिर जानलाई बसबाट ओर्लिए भनेर लेख्यौँ। र यहाँ ई नम्बरमा प्रश्न छ, तलका शब्दको उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको छ। यहाँ अब उल्टो अर्थ दिने शब्दहरू हामीले लेख्नु पर्यो है त। ल भन्नुहोस्, अग्लोको उल्टो के हुन्छ? भन्नुहोस्। अग्लोको उल्टो होचो हुन्छ। के हुन्छ? होचो। हामीले यहाँ हेर्न सक्छौँ, यहाँनिर देख्छौँ नि, होचो अथवा होचा भनेको छ नि।
अग्लोको उल्टो होचा पनि हुन्छ, होचो लेखेको पनि हुन्छ। होचा लेख्यौँ है त, त्यहाँ भेटायौँ, होचा लेख्यौँ, यहाँ मैले लेखिदिएँ है त। त्यस्तै उकालोको उल्टो के हुन्छ? ओह्रालो। माथि उकालो भयो भने तलतिर ओह्रालो हुन्छ, यहाँ देख्यौँ। अब यहाँ लेखौँ ओह्रालो लेखौँ, के लेखौँ? ओह्रालो लेखौँ है त। सार्नुहोस् है, सार्नुपर्छ। त्यस्तै टुप्पोको उल्टो के हुन्छ? टुप्पोको उल्टो फेदी हुन्छ, यहीँ हामीले हेर्न सक्छौँ। के रहेछ? फेदी रहेछ। के भनिरहेछ? टुप्पोको उल्टोलाई फेदी भन्छ। त्यस्तै रमाइलोको उल्टो के हुन्छ भन्नुहोस्? रमाइलोको उल्टो के हुन्छ ल भन्नुहोस् त? रमाइलोको उल्टो के हुन्छ? दुःख हुन्छ। दुःख। त्यस्तै धेरैको उल्टो के हुन्छ ल भन्नुहोस् त? धेरैको उल्टो थोरै हुन्छ। के हुन्छ? थोरै हुन्छ। र यसै गरी हामीले यहाँ तल दिएका शब्दको उल्टो अर्थ पनि लेख्यौँ, होइन त? हो सर। ल ठिक छ। अब हामी ज नम्बरको पनि पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो, हामीले पढ्यौँ र उत्तर पनि लेखिसक्यौँ। अब हामी यो पाठको अन्तिम प्रश्नमा जाँदैछौँ र यहाँ लेखेको छ झ नम्बर भनेर तपाईँले बिहान उठेदेखि विद्यालय जाने बेलासम्म गर्ने कुनै 5 वटा काम भन्नुहोस् भनेको छ। ल भन्नुहोस् त, तपाईँ बिहान उठ्नुहुन्छ, उठेदेखि तपाईँ आफ्नो विद्यालय जानुसम्ममा के काम गर्नुहुन्छ भन्नुहोस् त? पक्कै पनि बिहान सबेरै उठ्नुहुन्छ, उठिसक्दा बित्तिकै के गर्नुहुन्छ? आफ्नो ओछ्यानहरू मिलाउनुहुन्छ होला। त्यसपछि के गर्नुहुन्छ? हातमुख धुनुहुन्छ होला, होइन? नुहाउनुहुन्छ होला। त्यसपछि खाजा खानुहुन्छ होला। त्यसपछि के गर्नुहुन्छ? पढ्नुहुन्छ होला, आफ्नो होमवर्कहरू गर्नुहुन्छ होला, सर म्याडमले दिएको पढाइहरू पढ्नुहुन्छ होला र त्यसपछि फेरि पुनः खाना खानुहुन्छ होला, ड्रेस लगाउनुहुन्छ होला अनि स्कुल जानुहुन्छ। हो, यस्तै कुरा तपाईँले अब के गर्नु पर्यो? 5 वटा कामहरू भन्नुहोस् लेखेको छ। तपाईँले 5 वटा तपाईँले गर्ने 5 वटा कार्यहरू तपाईँले के गर्नु पर्यो त? कमेन्टमा आएर लेख्नु पर्यो है त। र मैले सायद यो पाठमा 3 वटा जति होमवर्क दिएको छु। तपाईँले त्यो होमवर्क गरेर मलाई पठाउनु होला र यहाँ म एउटा नम्बर दिन्छु। यदि तपाईँहरूलाई कुनै प्रश्नहरू छ अथवा कुनै जिज्ञासाहरू छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला र नम्बर छ 98 4 95 95 8 95। हो, मैले यहाँ दिएको नम्बरमा तपाईँले आफूले नजानेको कुराहरू सोध्न सक्नुहुनेछ अथवा मेसेज गरेर सोध्न सक्नुहुनेछ। र अन्तिमसँग यो भिडियोको लास्टसम्म तपाईँले मलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नुहोला, राम्रोसँग बस्नुहोला। शुभ दिन होस् भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। बाई बाई, टेक केयर।